नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा ग्लोबलद्वारा तयार पारिएको यस कार्यक्रममा म इन्जा परिवारका तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्छु। म अनुराधा पौडेल हुँ। म इन्जा ग्लोबल कमिटीका लागि कार्यक्रम उत्पादन तथा नीतिहरू बनाउने काममा सक्रिय छु। आजको यस कार्यक्रम मैले फ्रान्सबाट सञ्चालन गरिरहेकी छु। सन् 1990 पछि नेपालबाट विदेश गएर पढ्ने र काम गर्ने चलनमा अत्यधिक वृद्धि भएको पाइन्छ। नेपालबाट पुरुषहरू मात्र होइन, महिलाहरू समेत विदेशमा पढ्न र काम गर्न जाने आँट निकाल्नु भएको छ। यसै सन्दर्भमा नेपाली महिलाहरूले आफूलाई विदेशमा स्थापित गराउन कति सङ्घर्ष गर्नु पर्यो, उहाँहरूभित्र त्यस्तो के थियो जसले चाहिँ उहाँलाई त्यो समाजमा टिक्नलाई सक्षम हुने बनायो भन्ने कुराहरूलाई हामीहरू यस कार्यक्रम मार्फत उजागर गर्ने प्रयत्न गर्नेछौँ। यो हाम्रो पहिलो श्रृङ्खला हो। नेपाली महिलाहरू पुग्नुभएका विश्वका अन्य देशहरूमा हामीहरू बिस्तारै बिस्तारै यो कार्यक्रमलाई सँगै लैजाने प्रयत्न गर्नेछौँ। विदेशमा रहेका नेपाली महिलाहरूको सफलताको कुरा गर्दा इन्कम स्रोत अथवा आम्दानी मात्र होइन, उहाँहरू त्यहाँ गइसक्नु भइसकेपछि त्यो समाजलाई चिन्नु भएको, त्यो समाजबाट सिक्नु भएको, त्यो समाजमा एकीकृत हुनलाई आफूलाई ढाल्नु भएको कुराहरू पनि आउँछ। त्यस हुनाले हामीहरूले एउटै कार्यक्रमबाट महिलाको सफलता यही हो भन्न किटान गरेर भन्न सक्ने अवस्था नभएको हुँदा आज चाहिँ हामीहरू हाम्रा आदरणीय आमन्त्रित महानुभावहरूको अनुभव सिक्ने प्रयत्नमा छौँ र म अब आउनुहोस् म कार्यक्रममा हाम्रा पाहुनाहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा मैले अमेरिकाबाट डाक्टर विद्या रञ्जित जो कनेक्टिकट सहरमा रहेको क्याप एन्ड म्यान केयर विश्वविद्यालयको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरेँ। विद्या दिजु, नेपालमा रहेका आप्रवासी महिला कामदार समूहका एक्जिक्युटिभ डाइरेक्टर विजया राई श्रेष्ठलाई यसपछि मैले स्वागत गरेँ। विजया दिजु कता हुनुहुन्छ हजुर? बेल्जियमकी एक सशक्त महिला नेत्री तथा रेस्टुरेन्ट व्यवसायी सीता सापकोटालाई पनि म यस कार्यक्रममा स्वागत गर्छु। मैले सिइई ह्युमन रिसोर्सका एक्जिक्युटिभ डाइरेक्टरलाई पनि कार्यक्रममा स्वागत गर्छु। उहाँ हुनुहुन्छ सङ्गीता अधिकारीजी र अमेरिकाबाट एक अर्की सशक्त महिला जो नेपालमा पत्रकारिता सँगसँगै वकालत पेसामा पनि वकालत विषय पनि पढिरहनु भएको थियो र अहिले अमेरिकामा वकालत पेसामा संलग्न हुँदै हुनुहुन्छ। उहाँलाई पनि मैले हार्दिक स्वागत गर्न चाहेँ। हजुर, अब म कार्यक्रमको सुरुवाततर्फ लाग्दैछु। यस कार्यक्रमको सुरुवातमा म यो माइक्रोफोन अभिमाजी, उहाँ अभिमाजी हुनुहुन्छ, मैले यहाँलाई वकिल भनेर चिनाएँ, उहाँ नै हो अभिमाजी। यसभन्दा अगाडि सङ्गीताजी हुनुहुन्थ्यो। अहिले हामी बातचितको क्रममा उहाँहरूको फेस अलि राम्ररी फेरि देख्ने नै छौँ र यो माइक्रोफोन म सर्वप्रथम विद्या रञ्जित जीलाई दिन चाहन्छु। रञ्जितजी, हामीलाई तपाईँले नेपाल छाडेको दिनको अलिकति सम्झना गराइदिनुहुन्छ कि? तपाईँलाई एयरपोर्टमा आइपुग्दाखेरि अब तपाईँ घरबाट बिदावादी भएर एयरपोर्ट आइपुग्नु भयो होला, एयरपोर्टमा आउँदाखेरिको दिन त्यो क्षण कस्तो थियो? अब त्यो बेलाको काठमाडौँ, तपाईँ त सन् 1980 कै दशकमा काठमाडौँ छोड्नु भएको मान्छे, त्यो दिनको अलिकति सम्झना गराइदिनुहुन्छ कि? First of all, thank you, Anuradhaji, for creating this platform to हाम्रो कथाहरू share गर्नलाई। र तपाईँलाई चाहिँ congratulations पनि हैन, and best wishes for this new initiative that you're starting. A heartfelt namaste to my panel members and folks that are here on the Zoom call. अब अनुले चाहिँ नि यो प्लेन चढ्दाखेरि कस्तो थियो मेरो एक्सपिरियन्स भन्दाखेरि, मैले हिजो चाहिँ नि मेमोरी लेनमा अलिकति गए थिएँ हैन। त्यहाँ जाँदाखेरि चाहिँ नि मेनी डिफरेन्ट इमोसन्स। अब मलाई निन्द्रा पुगेन कि भनेर अघि अनुले सोध्नु भयो हैन। निन्द्रा नपुगेको होइन कि यति आँसु बग्यो कि कथाहरू सम्झेर। It was really a time for reflection. So anyway,
म चाहिँ नि अमेरिका आउँदाखेरि I'm one of the fortunate ones. You know, I was surrounded by family that supported me. I was able to ride on the coattails of my family. त्यतिखेर म अमेरिकामा आउने बेलामा मैले भर्खर एउटा प्राइभेट एलिमेन्ट्री स्कुल सुरु गरेको थिएँ अनि मेरो आन्ट चाहिँ अमेरिका यही कनेटिकटमै हुनुहुन्थ्यो अनि मैले स्कुल खोलेकोले उहाँले के भन्नुभयो भने यहाँको स्कुल हेर्न आउनु त तिमी अमेरिकाको स्कुल सो यु क्यान बेटर योर स्कुल भन्नुभयो अनि त्यही टाइममा के भयो भने मलाई युनिभर्सिटी अफ कनेटिकट युकनबाट पनि मास्टर्स डिग्रीको निम्ति एक्सेप्टेन्स लेटर आयो अनि पासपोर्ट बनाउनलाई दौडादौड म र मेरो श्रीमान गयो त्यतिखेर अनि पासपोर्ट बनाउँदाखेरि पुलिस रिपोर्ट चाहिने रहेछ अब मेमोरी छ कि म त्यहाँ पुलिस स्टेसनमा जाँदाखेरि त्यो पासपोर्टमा अब एप्लिकेसनमा बाउको नाउँ श्रीमानको नाउँ थियो हैन अनि मेरो बुवा धेरै म सानो हुँदाखेरि नै हि ह्याड पास्ड अवे त्यसैले श्रीमानको नाउँ राखेँ अनि त्यतिखेर पासपोर्टमा श्रीमान चाहिँ नि नरेन्द्र रञ्जित म चाहिँ नि विद्यामानन्द अब बिहा भएर बच्चा पाइसकेपछि पनि my family nobody had any difficulties of not me changing my last name मेरो विद्यामानन्द थियो स्कुलमा सर्टिफिकेट एभ्रिवेयर त्यहाँ पासपोर्ट बनाउँदाखेरि पुलिसले क्वेसन गर्न थाल्यो मलाई किन तिम्रो श्रीमान रञ्जित तिमी मानन्द यो मिल्दैन भन्न थाल्यो है अनि at that point I was very young मलाई यहाँ छिटो भिसा लिन जानु पर्ने थियो I felt I gave in ल त ल रञ्जित राख्दियो भनेर अनि त्यहाँदेखि चाहिँ नि म विद्या रञ्जित भएँ in terms of my heart I am म जहाँ जन्मेको हो it's really not my identity मेरो आइडेन्टिटी नि त्यतिखेर अमेरिका आउनलाई त्यो sacrifice भयो है Anyway, going back to airplane ride, right? Plane airport ma pugdakheri, oh my God, त्यतिखेर all my family members, neighbors पनि अब किनभने नेबरहरु पनि एयरपोर्ट कहिले पुगे थिएन एयरपोर्टमा 50 जना भन्दा बढी मान्छे थिए के अनि exciting time on getting on the plane. तर जब म प्लेनमा बसे नि and त्यसपछि it was a very different story. So many things going through my mind. त्यो घर छोड्दाखेरि मेरो छोरी सानो 9 महिनाको थियो है and still I'm crying sorry त्यो 9 महिनाको बच्चालाई छोड्दाखेरि एकदम गाह्रो भएको थियो अनि मेरो जेठाजुले के भन्नुभयो भने ए उलाई एउटा कोइन हातमा राख्दै थुक्दियो उलाई and the reason थुक्दियो भनेको त्यो separation anxiety नहोस् मेरो छोरी मसँग रिसाओस् भनेर sorry अनि मैले त्यो पैसा थुकेर उलाई हातमा राखेर घरबाट निस्के अनि त्यतिखेर मेरो प्लेनमा बस्दाखेरि इमोसन कस्तो थियो भने फेरि मेरो कानमा चाहिँ नि अरु मान्छेहरुले कसरी छोडेर गयो कस्तो निष्ठुरी रहेछ त्यसो 9 महिनाको बच्चालाई छोडेर गयो त्यो पनि कुरा मेरो कानमा आयो अनि त्यो the people did not understand the sacrifice that I and my family made leaving a 9-month-old हैन तर मैले I comforted myself with the support किनभने मेरो फ्यामिलीले मलाई सपोर्ट गरेको थियो and my husband said to me at that point त्यो wordले मलाई गुन्जेर I supported he said if you don't advance you cannot help anyone त्यसले गर्दाखेरि it really supported me and then on the plane मा त म खाना पनि खान मेरो एकजनासँग एकजना मान्छे थियो अरूले त मेरो बाजे भन्थाने होलाई किनभने म सुतेको सुतै रुँदै बसिरहेको थिएँ हैन so anyway I arrived in the USA शनिबार आइपुगे मेरो आन्ट र अंकलले एयरपोर्टमा लिन आउनु भयो exciting तर सोमबार मेरो मास्टर्स डिग्रीको क्लास भयो के अनि क्लासमा पुग्दाखेरि मैले अंग्रेजी त बोल्थेँ हैन तर एक्सेन्ट बुझेन के त्यहाँ अमेरिकन एक्सेन्ट इट वाज भेरी डिफरेन्ट अब त्यतिखेर हामीले त्यति धेरै अमेरिकाको एक्सेन्टहरु
सिनेमाहरू थिएन, सो आई डिडन्ट अन्डरस्ट्यान्ड अ लट. अनि मेरो आन्टले चाहिँ नि यो टेप रिकर्डर लिएर जाऊ, टेप रिकर्डर सुनेर अनि तिमीले चाहिँ नि ट्रान्सक्राइब गर भनेर. सो फर्स्ट मन्थमा चाहिँ नि अलिक गाह्रो भयो पढ्नलाई, तर देन इट बिकेम इजियर. आफ्टरवर्ड्स आई कुड हियर I could understand the accent यहाँको अमेरिकामा. You again, as I said, you know, my family supported me. म आफ्नै फाइनेन्समा पढ्न आएको. यहाँ फर्स्ट इयर त I did not have to worry about money किनभने मेरो आन्टको घरमा बस्ने room and board was provided. All I needed to do is study. हैन. I sorely miss my children and husband. मेरो चाहिँ नि त्यो अब पढाइमा I could bury myself in my school हैन. पढ्यो तर मेरो हस्बेन्डलाई चाहिँ नेपालमा निकै गाह्रो भयो कि म चाहिँ त पढाइमा डिस्ट्र्याक्ट भएँ. अनि उहाँलाई गाह्रो भयो, उहाँले फोन गर्नुहुन्थ्यो कि. त्यतिखेर अब विचार गर्नु होला, म आउँदाखेरि माध्यमिक टिचरको स्यालेरी अबाउट 1000 रुपीज है. अनि फोन कल त्यो चाहिँ नि के गर्नु पर्थ्यो भने टेलिकम्युनिकेसनमा गएर फोन गर्नु पर्थ्यो कि. अनि फर्स्ट 3 minutes अफ कल चाहिँ नि त्यो 360 रुपैयाँ थियो. अब $1000 चाहिँ 1000 रुपैयाँ चाहिँ नि स्यालेरी अब कम्प्यारिजन. एन्ड अमेरिकाबाट यहाँबाट फोन गर्ने बेलामा मिनेटको $3 थियो. हामीले त्यो फोनमा यति पैसा खर्च गर्यो कि अब इट्स अमेजिङ अहिलेको हिसाबमा. अनि त्यो फोन कल आउँथ्यो. आई मिन अनि एक दिन चाहिँ नि मेरो अङ्कलले ए बिदा तिमी नेपाल फर्क, तिम्रो श्रीमानले घर जग्गा बेच्न लागिसक्यो, फोन कलमा मात्र स्पेन्ड गरेर भन्नुहुन्थ्यो. इट फिल्स लाइक जस्ट टुडे कि. अनि एनीवे त्यो मैले चाहिँ एक वर्षमा 9 महिना 1 वर्ष भन्नु पर्यो समरमा आएको. अनि बिफोर द एन्ड अफ द समर म नेपाल फर्केँ हैन. नेपालमा फर्कँदाखेरि मेरो छोरीले चाहिँ नि मेरो स्वर चाहिँ चिन्थ्यो हैन, मुख चाहिँ नचिनेको किनभने म आउनुभन्दा अगाडि टेप रिकर्ड गरेर छोडेर आएको थिएँ मेरो भोइस. सो शी कुड, बट आफ्टर कपल डेज शी वाज फाइन हैन. अनि मलाई पिएचडीमा एक्सेप्ट भयो. अनि फेरि अमेरिका आएँ. अनि त्यतिखेर अमेरिका आउँदाखेरि मेरो आन्ट र अङ्कलहरू चाहिँ हुनुहुन्थेन किनभने उहाँहरू बत्सवानामा जब लिएर जानुभयो. अनि अगेन द फोन कल्स राइट, बिकज फेरि एक सेमेस्टर चाहिँ नि छुट्यो. अनि त्यतिखेर डोर्मेटरीमा बसेँ कि. एन्ड फर द यङ वान्स अगेन मेरो फोन कल नरेन्द्रले गर्ने बेलामा कोठामा चाहिँ नि त्यो टेलिफोन अपरेटर ग्रेजुएट डोरमा टेलिफोन अपरेटरले बज गर्थ्यो. अनि बज गर्दाखेरि दौडेर के भन्छ त्यो हलवेमा टेलिफोन बुथ थियो कि. अनि त्यहाँ गएर कुरा गर्नु पर्थ्यो. So it was a very, walking down memory lane. It was very interesting, all these stories. Right? And after being separated for 4 months, and मेरो श्रीमान र बच्चाहरू अमेरिकामा आइपुग्नु भयो. We got an apartment. म चाहिँ त्यो ग्रेजुएट असिस्टेन्टशिप भएकोले financially they gave you enough money to survive. हैन. तर त्यो च्यालेन्ज अर्को के च्यालेन्ज आयो भने नो फ्यामिली हियर. मेरो आन्टहरू पनि जानुभयो हैन. यहाँ हाम्रो थोरै नेपाली थियो. अनि त्यो बच्चाहरूलाई कजनहरू छैन. नेपालमा त घरभरि बच्चाहरू हुन्थ्यो, कजनहरू छैन, कोसँग खेल्ने. फर्स्ट अफ अल हामी त we became parents for the first time यो बच्चाहरू आउँदाखेरि. किनभने नेपालमा बाजे बजे यता अङ्कल मामा काका ठुलो बा सबैले हेल्प गर्ने. हामीले त कहिले पनि डिसिप्लिन गरेको रहेछ कि नेपालमा हुँदाखेरि. हाम्रो काम त खाली माया दियो, खायो, खेल्यो, सक्यो. All of a sudden we became parents for the first time. त्यो it was very difficult. र कस्तो भयो भने त्यो सुरुमा मेरो श्रीमान आउनु हुँदाखेरि उहाँले अब नेपालमा ड्राइभिङ सिकेर आउनु भएको थिएन. he was in the process of learning to drive है. अनि उहाँ पनि मास्टर्स जोइन गर्नुभयो र त्यहाँ कम्प्युटर सेन्टरमा काम गर्नुहुन्थ्यो. We had to make our schedule in a way that somebody was home with the children हैन. So मेरो क्लासको बेलामा उहाँको क्लास नहुने, म काम गर्ने बेला उहाँको नगर्ने. So one of them
अनि त्यो कारणले he worked a night shift at the computer center बेलुका 6 देखि राति 12 बजेसम्म अनि त्यो it was like driving मा चाहिँ नि 5 minutes हो त्यो हामी apartment बसेको र apartment बसेको I've been told my time is out so I'm going to finish it soon apartment बसेको र त्यो वहाँ काम गर्ने ठाउँ हैन अनि लिन जानलाई पर्यो राति त्यो 12 बजे बच्चाहरु सुतेकोलाई उठाएर गाडीमा राखेर उहाँलाई लिन जाने के it was such a difficult time अनि बच्चालाई छोड्नु पनि मन नलाग्ने अनि उहाँले के भयो भने एक दिन ल तिमी चाहिँ नि नआउ म हिरेर आउँछु भनेर भन्नुभयो के अनि अब राति 12 बजे मेरो एकजना यहाँ अमेरिकन साथी थियो उ तर्सेर अब राति गाडीले हिर्काला कि के होला के भनेर त्यो रिफ्लेक्टर भेस्ट किनेर गिफ्ट दिएको थियो कि त्यतिखेर so anyway I need to finish so let me go into अब हाम्रो coming to you know अहिले यहाँ बस्दाखेरि driving we drove like 1.5 hours to our friends अब एउटा नेपाली कम्युनिटी चाहियो नि अनि हाम्रो यहाँ Amherstमा Bostonमा हामी ड्राइभ गर्थ्यौं we you know without GPS without cell phones you know I can't imagine now driving without a phone or GPS so but we never got lost so we really found a community of friends र त्यो friendsहरुको बच्चाहरु they're like you know aunts and uncles for my children र यहाँ हामी चाहिँ so anyway coming organizationsहरुमा हामी आफ्नै organization UConn मा create गर्यौं नेपाली student organization र दशैं तिहार all of this we enjoyed and it was great wonderful time so yeah बसेर you know many experience that I've had births Batman biya you know all of this thing and including deaths of family members I know which was one of the darkest time in my life मेरो सानो दाइ he was living here in the States he passed away the funeral service चाहिँ first गर्नेको चाहिँ no idea here हैन नेपालमा त अब गुठीहरु छ गुठीहरु भएपछि सबै टेक केयर गर्दिन्छ नि it was something अब त अहिले अब अलि सबैलाई धेरै जानियो it's becoming easier तर that was another difficult time in my life when you know my son died बित्दाखेरि so about the work let me just go into my work for 2 minutes and I'll end I'm the 4th woman here at UConn studying actually degree seeking more women at UConn in the beginning than men the men that have been here they came through the USAID project and you know got the training and left but more women have gone can you imagine in the 60s the first woman at UConn was Tara Opreti and second woman was my aunt herself Gita Lawat Phao and third was Pratima Upadhyay her husband had come with the USAID and she studied here at UConn so I was also fortunate you know त्यतिखेर त अब 8 जना जति grad student थियो म पढ्दाखेरि हैन अब अहिले त many graduate students and many undergraduate students किनभने second generation भयो नि but you got US मा त अब due to diversity and family reunification visa le garera there's a good number of people here at UConn and in the States so र UConn मा अहिले faculty and haru staff पनि धेरै भइसक्यो in terms of not just the graduate students हैन दिजु म पछि आउँछु हजुरको अरु बाँकी लाइफको लागि म फेरि दोस्रो राउन्डमा आउँछु हजुर म अब यही विषयमा विजया दिजु हजुर कता हुनुहुन्छ त्यहाँ तपाईको कनेक्सन चाहिँ जानी आउने भइराछ विजय राई श्रेष्ठ उहाँको इन्टरनेट कनेक्सन हजुर तपाई हजुर आयो म हजुर आएको छ म अहिले हजुरबाटमा आए हजुर इन्टरनेटको एकदम इन्टरनेट प्रब्लम भएर है बत्ती आउने नेपालमा अहिले चाहिँ हावाहुरी चलेर हो कि यस्तो भइराछ नभए आजै हो फर्स्ट टाइम यस्तो दुःख दिएको इन्टरनेटले हजुर सो मच अनुराधा जी हजुर म तपाईबाट हजुर
म तपाईँ भएको ठाउँमा आइपुगेँ विजयजी। अब तपाईँ पनि एकचोटि जापान पुग्नु भएको थियो अध्ययनको सिलसिलामा र हजुर तपाईँलाई जापानमा काम गर्नु मन लागेन, फेरि नेपालै फर्कनु भयो। हजुर तपाईँ कसरी इन्स्पायर हुनुभयो नेपाल जापान जान अनि फेरि के कुराले तपाईँलाई नेपालै फर्किन इन्स्पायर गर्यो? अलिकति आई हेभ अ जानकारी डिफरेन्ट पाउँ। स्टोरी अनुराधाजी। अँ, मेरो चाहिँ हजुर, अलिकति कथा फरक नै छ। म चाहिँ हजुर, जापान खास पढ्नु अध्ययन गर्नु चाहिँ होइन होइन। मेरो हजुर, श्रीमान वाज अलरेडी इन जापान फर 5 years, 5 वर्ष भइसक्यो थियो। अब जापानमा त त्यही गएपछि अब फर्केर नआउने, आएपछि एकैचोटि आउने। अनि 5 years भइसकेपछि आउने। आई वाज टिचिङ एट द टाइम, म नेपालमा चाहिँ पढाउने टिचिङ गर्दै थिएँ होइन। आई वाज अ साइन्स टिचर। अनि त्यसपछि अब श्रीमान नफर्किनु भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकचोटि सबैले नै भने क्या जाऊ न भनेपछि मलाई पनि आई वाज लाइक म एकचोटि पुगेर आउनु पर्यो, बरु श्रीमानलाई लिएर आउनु पर्यो भनेर लाइक मेरो स्टोरी पनि हाम्रो डाक्टर विद्याजीको जस्तै जस्तै आई हेड टु लिभ माई। मेरो छोराहरू पनि सानसानै थियो होइन, सानो छोरा 2 वर्षको मात्रै थियो, ठुलो छोरा 4 वर्षको थियो। म पनि त्यस्तै रुँदै रुँदै नै एयरपोर्टमा गएको। इन वान वे आई वाज लाइक एक्साइटेड, अब श्रीमानसँग भेट हुँदैछ 5 वर्षपछि भनेर। अनि अर्को तिर हेर्दाखेरि चाहिँ अब छोरा यत्रो सानो सानो छोराहरूलाई छोडेर जानु पर्दाखेरि चाहिँ अब त्यस्तै कहानी चाहिँ त्यस्तै थियो। तर उहाँ गएपछि म चाहिँ मेरो श्रीमानलाई भेटेर मात्रै फर्किन्छु भनेर सोचेको थिएँ। मलाई चाहिँ त्यहाँको नेपालीहरूले फर्किनै दिएन कि जापान गएपछि, फर्किनै दिएन। नफर्केपछि अनि त्यही काम गर्नु थालेँ। ल ठिकै छ नि त, बरु 2 वर्ष काम गरौँ अनि फर्कौँ भने। त्यति बेला एक्ज्याक्टली डाक्टर विद्याजीले भन्दै हुनुहुन्थ्यो नि, त्यस्तै माई स्यालेरी वाज ओन्ली लाइक 2500 के माध्यमिकमा पढाउँदाखेरि पनि नेपालमा। अनि 2500 महिनाको 2500 कमाउने मान्छे उहाँ गएपछि महिनाको 1.5 लाख कमाउँदाखेरि त ओहो के गर्ने, यत्रो पैसा हुँदाहुँदै कसरी फर्किने। सबैले मलाई फर्किनु दिएन, तैपनि मलाई चाहिँ छोराहरूको मायाले होइन, बच्चाहरूको मायाले चाहिँ फर्किनु मन थियो। अनि फर्किन्छु भन्दा त मेरो प्रिन्सिपलले जुन स्कुलमा मैले छुट्टी लिएर गएको थिएँ त्यहाँको प्रिन्सिपलले समेत मलाई गाली गरे कि त्यस्तो प्याराडाइसमा पुगेर पनि फर्किने हो भनेर। अनि सो आई थट ओके अब 1-2 वर्ष बसेर फर्किनु पर्यो भनेर। सो 2 वर्षपछि फर्केपछि चाहिँ त्यति बेला इट वाज 1998। त्यति बेला फर्किँदाखेरि चाहिँ नेपालमा चाहिँ यस्तो सिचुएसन थियो है। अनि हाउ आई वाज इन्सपायर्ड टु वर्क इन दिस इस्यु भन्नुपर्दाखेरि चाहिँ 1998 मा ठ्याक्कै नेपालमा चाहिँ क्यान आई कन्टिन्यू अनुराधाजी मेरो स्टोरी? हजुर सक्नुहुन्छ त कन्टिन्यू गर्नु। त्यो अलिकति भिडियो खोल्न पाए राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको। हजुर, भिडियो आएर म त हजुर, भिडियो आएन हजुर आएको छैन। हजुर, त्यही त where is it? हजुर फोनबाट जोडिनु भएको हो जस्तो लाग्यो। फोन फोनबाट कलबाट कनेक्ट भएको, जोडिएकोमा किनभने भिडियो ल्यापटपमा कनेक्ट नै भएन मेरो आज किन ठिक छ ल, कनेक्ट ठिक भयो? छ ल। हजुर भयो, देखिन्छ? हजुर Where am I? देखिन्छ। हजुर कन्टिन्यू गरौँ। हजुर ए ओके। त्यसपछि चाहिँ अनि जापानमा गएर फर्केपछि चाहिँ मैले चाहिँ अब त्यति बेला चाहिँ तपाईँलाई पनि थाहा छ त माओवादीको एकदमै भइरहेको थियो होइन, द्वन्द्वको कालमै थियो त्यति बेला। अनि हामीलाई चाहिँ एकदमै डर लागेको बेलामा अब अलिकति जापान गएर आएको भन्ने बित्तिकै एट्याक गर्ला कि घरमा फोन आउने त्यस्तो कुरा भयो कि। त्यस्तो हुँदै पनि अब महिलाहरू विदेश जाने दिदीबहिनीहरूलाई कति साह्रो समस्या छ त्यति बेला। अनि यो 1998 को जुन ब्यान गभर्मेन्टले लगाइदिएको थियो नि उसलाई डोमेस्टिक वर्करहरूलाई खाडी मुलुक जानुको लागि। अनि त्यस्तो बेलामा चाहिँ अनि अब के गर्ने त भन्दाखेरि चाहिँ युएन वुमनले ठ्याक्कै त्यति बेला चाहिँ एम्पावरिङ वुमेन माइग्रेन्ट वर्कर्स भन्ने एउटा प्रोग्राम लिएर आएको रहेछ कि नेपालमा। अनि त्यस्तो आएको रहेछ। उहाँहरूले चाहिँ फेरि एकजना कोही भए पनि यसो कमसेकम यो इस्युमा काम गर्ने चाहिँ अलिक बोल्नु सक्ने मान्छे चाहिँ भनेर खोजिदिइराख्नु भएको रहेछ। ठ्याक्कै त्यति बेला सरू जोशी श्रेष्ठ त्यति बेला युनिफेममा काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई हामी एउटै ठाउँको धरानको भएकोले गर्दाखेरि चाहिँ ल विजय यो इस्युमा त तिमीले काम गर्नुपर्छ भने होइन। अब त्यति बेला त आई डिडन्ट नो वाट एक्टिभिजम वाज होइन। अब यसरी माइग्रेसन भनेको के हो केही थाहा नभएको बेलामा कसैले अप्रोच गर्दाखेरि त अब अफकोर्स डर लाग्ने भयो। अनि म त होइन यस्तो फेरि मलाई के भन्ला सास ससुराले, अच्छा मिडियाहरूले पनि अप्रोच गर्छ यस्तो हुन्छ, फेरि त्यति बेला माओवादीहरूले पनि फेरि आयो भने के गर्ने भनेर एकदम डर लागेर मलाई चाहिँ मैले चाहिँ एक्चुअली मैले चाहिँ सुरुमा चाहिँ म मानेको थिइनँ। तर पछि गएर चाहिँ अब मेरो श्रीमानले बोल्न जाऊ न त जाऊ कुरा गर होइन, कुरा गर के गर्छ बुझ्दा के फरक पर्छ र भनेपछि फर्किँदा। अनि त्यस बेला मलाई चाहिँ एउटा के भएको थियो भने जापान जाँदाखेरि पनि म त अब मेरो श्रीमान जापानमा, यहाँबाट जाँदा जापानको फ्लाइट तपाईँलाई थाहा छ राति 1 बजी हुन्थ्यो कि जहिले पनि। 1 बजी जाँदाखेरि मलाई त्यो इमिग्रेसनमा यस्तो हेरेसमेन्ट भयो कि मैले आई हेड टु ब्राइब, मैले घुस खुवाएर पैसा मसँग भएको पैसा दिएर म जानु पऱ्यो कि।
न मलाई जान्नै दिएको थिएन इमिग्रेसनमा हैन। जस्ट बिकज उनीहरूले पासपोर्टमा सानो एउटा के मिस्टेक खोजेर तपाईँको यो डेट मिलेन यस्तो। अब मेरो नेपाली डेट अफ बर्थ र इङ्ग्लिस डेट अफ बर्थ सोधेँ के, मेरो पासपोर्ट पनि माग्यो, सिटिजनसिप पनि माग्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई यति साह्रो हेरेस भयो। फर्केर आउँदा 2 इयर्स लेटर फर्केर आउँदाखेरि पनि तपाईँ त इलिगल बस्नु भएको रहेछ भनेर इमिग्रेसनमा फेरि दुःख दियो कि। त्यसले गर्दाखेरि मलाई चाहिँ अब जुन यो क्षेत्रमा अलिअलि के अरे मतलब यस्तो गभर्मेन्टले गरेको युनिफ्यामले गरेको कार्यक्रमहरू जाँदाखेरि चाहिँ यस्तै कुरा गरेँ कि माइग्रेन्ट वर्कर यो महिलाहरू चाहिँ यसरी जान्छ के अरे अब के अरे चिल्लो के अरे प्लेन चढ्नुको लागि विदेश जान्छ यस्तो यस्तो भनेर यति नेगेटिभ तरिकाले पोर्ट्रे गरेपछि मलाई त्यसपछि चाहिँ मलाई चाहिँ ओहो यो मतलब काम गर्नुपर्छ। हामी त प्लेन चढ्नु मात्रै गएको होइन नि त, हामी पनि एउटा दुःखले गएको हो होइन, हामीलाई रहरले त गएको छैन। अहिले हेर्नु पर्दाखेरि पनि मेरै अब यो कुरालाई जोडेर हेर्दाखेरि पनि वुमेन माइग्रेन्ट वर्करलाई कुराहरू कहानीहरू हेर्दाखेरि हामी त ल अलिकति पढेको बुझेको मान्छे इन्फर्म भएको मान्छे गइरहेछौँ। त्यो खाडी मुलुकमा जाने दिदी बहिनीहरू पनि उनीहरू पनि रहरले चाहिँ प्रायः गएको छैन कि, सबै बाध्यता छ होइन। अहिले कहानी सुन्नु भने सबैको आफ्नो आफ्नो बाध्यता छ अनि गइरहेको छ। अनि फर्केर आएपछि मलाई चाहिँ ओहो यो जुन कार्यक्रममा गयो त्यहाँ जहाँ पनि महिलालाई नै एकदमै नराम्रो होइन, एकदम मुसलमानहरूसँग यसरी सुत्ने, यसरी यस्तो इजी मनी बनाएर आउने यस्तो यस्तो खालको कहानी कुरा मात्रै आएपछि अनि मैले चाहिँ नो अब मैले चाहिँ कुरामा बोल्नै पर्छ भनेर महिलाहरू हामी महिला सबै चाहिँ विदेशमा चाहिँ खाडी मुलुकमा जाने दिदी बहिनी पनि मुसलमानसँग सुत्नु गएको होइन होइन, उनीहरू त्यसकै लागि गएको होइन। हामी पढे लेखेका महिलाहरू पनि प्लेन चढ्नु मात्रै गएको होइन, चिल्लो बाटो मात्रै दौडिनुको लागि गएको होइन। हामी पनि कुनै आफ्नो बाध्यता छ होइन, हामीलाई पनि रहर छ। आफ्नो छोराछोरीलाई आफू त राम्रो स्कुलमा पढ्यो, आफ्नो छोराछोरीलाई पनि राम्रो स्कुलमा पढाउँ, राम्रो शिक्षा दीक्षा दिउँ होइन। अनि आफ्नो पनि घरको पारिवारिक स्थिति पनि अलिकति राम्रो बनाऊ भनेर सबै गएको हुन्छ। अहिले हाम्रो डाक्टर विद्याजीले भन्नुभयो जस्तै होइन, उहाँले पढ्ने अवसर पाउनुभयो, अब स्कुललाई अझै प्रमोट गर्न सकिन्छ कि भनेर उहाँको विचार थियो। एउटा हुन्छ नि मान्छेको एउटा के अरे भिजन हुन्छ, त्यसले गएको हुन्छ। तर जहिले पनि यहाँ इभन मिडियाले पनि त्यति बेला विदेश जानेहरूलाई यस्तो तरिकाले हेर्ने, यस्तो तरिकाले खालि नराम्रो कहानी मात्रै सुन्ने। तर त्यहाँ कतिवटा कहानी छ। एउटा दिदी त्यति बेला 50 वर्षको हुनुहुन्थ्यो अरे विदेश जाँदाखेरि, कुवेत जाँदाखेरि 50 वर्षको दिदी कुवेत जाँदाखेरि ऊ खाली हात जानुभएको थियो अरे। फर्किँदा उहाँले 6वटा सुटकेस लिएर आउनुभयो अरे। जाँदाखेरि श्रीमान बिरामी भएकोले गर्दाखेरि घरखेत पनि सबै बन्दकी राखेर गएको। उहाँ गएपछि उसले घरखेत उकास्यो अनि उसको श्रीमानको उपचार गर्यो, श्रीमानलाई निको पार्यो। अनि उसले कति वर्ष काम गरेर फर्केपछि उसको मालिकले तँले राम्रो काम गरेछ, ठिकै छ अब त बुढी पनि भएछ, जा तेरो छोराले जागिर दिन्छ। उसलाई फेरि उसकै ठाउँमा छोराले जागिर पाए कि भनेपछि वैदेशिक रोजगारमा भनौँ हामीले महिलाहरूको लागि अब नराम्रो च्यालेन्जेस मात्रै होइन कि अवसर पनि छन् र महिलाहरूले गरिरहेका पनि छन्। यहाँ कतिवटा कथा छन् कि अब हङकङमा एकजना बहिनी त्यति बेला हङकङ खुल्ला थियो, अहिले त बन्द छ, प्रतिबन्ध नै छ हङकङमा पनि। हङकङमा गएर फर्केको एउटा घरमै काम गरेको बहिनीले उहाँ गएर फर्केपछि श्रीमान ड्राइभर रहेछ, श्रीमानलाई बस किनिदिनु है। अहिले श्रीमानले आफ्नो बस चलाएर कति राम्रोसँग इन्कम सोर्स भइरहेछ। एकजना बहिनीको धरानको बहिनीले फर्केर आएपछि 6वटा रिक्सा किनेर 6 जनालाई रोजगार दिएको कथाहरू छन्। यस्तो गरेर गर्दै विदेशमा जानेहरू विदेशमा गएर मतलब दुःखैको कथा मात्रै छैनन् होइन, विदेशमा गएर समस्या मात्रै हुन्छन् होइन, दिदी बहिनीले दुःखै मात्रै पाउँछन् भनेर हो। कति दिदी बहिनी अब दुःख पाएको त यहाँ त अहिले लाखौँको नम्बरमा गएको छ नि विदेश त। तर यहाँ मतलब 2-4 हजारले दुःख पायो भन्ने बित्तिकै सबैले दुःखै पायो भन्ने कुरा मात्रै भइरहेछ कि। तर के हो त यो दुःख पाउनु कारण पनि के छ त, म त सरकारलाई नै दोष दिन्छु कि। सरकारलाई हामीले जस्तो सिभिल सोसाइटी हामी नागरिक समाजले कति वर्ष भइसक्यो लबी गरेको, खै त भने जस्तो उनीहरूलाई स्किल ट्रेनिङ उनीहरूलाई सिपको तालिम दिएर पठाएको। जस्तै फिलिपिन्सको सरकारले म यो कुरा दिन्छु, मैले हजुरको कुरा काटेँ। म यो कुरामा फेरि म पछि फर्केर आउँछु, यो स्किल ट्रेनिङको विषयमा फर्केर आउँछु है। म अहिले चाहिँ यो तपाईँको कुरालाई सरी मैले बिचमै काटेर म अब सीता सापकोटा बेल्जियमतिर जान्छु। सीताजी तपाईँ त्यता हुनुहुन्छ, सुनिरहनु भएको छ? सुनिरहेको छु हजुर। हजुर, अब तपाईँको पनि एउटा इन्सपायरिङ स्टोरी छ सीताजी। अब तपाईँ यदि नेपालमै हुनुहुन्थ्यो भने अहिले सायद सांसद या मन्त्री अथवा कुनै पदमा पुग्ने एक खालको सशक्त वुमन हो। तपाईँले एकदम राजनीतिक करियरलाई चाहिँ नेपालमै छाडेर तपाईँ बेल्जियम घुमिन आइपुग्नुभयो। तपाईँले के देखेर के सोचेर किन आउनुभयो बेल्जियम? धन्यवाद अनुराजी लगायत यहाँ सम्पूर्ण आदरणीय म जस्तै सहभागी दिदीहरू बहिनीहरू लगायत विश्वबाट हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई हार्दिक नमस्कार, नयाँ वर्ष शुभकामना। पक्कै पनि हो अनुराजी, अघि 2जना दिदीहरूले भने जस्तै कथा व्यथा हाम्रा आफ्नै खालका सबैसँग छन्, त्यो मध्ये मसँग पनि छ।
म रहरले भन्दा नि बाध्यताले धेरैले भन्छौँ, रहर पनि होला बाध्यता नि होला, तर रहर भन्दा बाध्यता नै बढी होला जस्तो लाग्छ अधिकांश दिदीबहिनीहरूको विदेशको यात्रा। एयरपोर्टमा आउँदै गर्दा तत्कालीन अवस्थामा अघि तपाईँले छोइहाल्नुभयो, म एउटा सानैदेखि अलिकति विद्यार्थी राजनीतिमा पनि म सक्रिय थिएँ। तत्कालीन अवस्थामा माओवादी द्वन्द्वकाल व्यापक बढिएको थियो मुलुकमा। मेरो श्रीमान म आउनुभन्दा 2 वर्ष पहिला आइसक्नु भएको थियो। मसँग 18 महिनाको बच्चा थियो जम्मा। अनि त्यसपछि तरुण दलमा बसेर काम गर्थेँ। गर्दै गर्दाखेरि अलिकति हुन त म जस्ता हजारौं हरेक पार्टीमा काम गर्ने कार्यकर्ताहरू हुनुहुन्थ्यो होला, म मात्र असुरक्षित थिएँ भन्न खोजिया चाहिँ पक्कै होइन। तथापि पनि म पनि कहीँ कतै टार्गेटमा थिएँ। अनि त्यसपछि श्रीमानजीले रात दिन आऊ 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 यो दिनभरि यो कार्यक्रममा गयो, फलान ठाउँ बम पड्क्यो रे, फलान ठाउँ यति मान्छे मरे रे। अब म पनि हरेक कार्यक्रममा प्राय जाने, उहाँलाई पनि त्रास भयो होला, जहिले नि आऊ भन्ने। मलाई चाहिँ आउन मनै थिएन। म एयरपोर्ट आउँदै गर्दा त्यति ठुलो चाहना सपना बोकेर सुटकेस ल्याएर आएको, एकदम ठुलो परिकल्पना लिएर युरोपबाट म फर्किँदै गर्दा मेरा सबै सपनाहरू पुरा हुन्छन् भन्ने चाहनाले भन्दा पनि अलिकति मेरो बाध्यता बढी बनेकै हो। म आएँ। आइसकेपछि मलाई धेरै मेरो फिल्डमा हिँडेका साथीहरूले म आउँदै गर्दा धेरै खुसी गरेर एयरपोर्ट छोड्न आउनुभएको चाहिँ होइन, इभन मेरो परिवार पनि होइन। म चाहिँ श्रीमानजीको आग्रहमा आएँ। तर मैले पनि अरू दिदीबहिनीहरूले जस्तै थोरै समय बसेर उहाँलाई पनि फर्काएर लिएर गएर नेपालमै बसौँला भनेर आएको हो। आइसकेपछि यो विदेशको बसाइ यस्तो दलदल हुँदो रहेछ, दलदलमा फसियो। म 1999 मा जर्मनी आएँ। मेरो श्रीमानजी 2 वर्ष पहिला आउनुभएको थियो। आइसकेपछि अब 2-3 वर्ष बसेर हामी फर्किउँला भनेर लाग्दै गर्दाखेरि बच्चा भयो, बच्चा हुर्काउनु पर्यो। हुर्काइसकेपछि फेरि अब आएको उद्देश्य त सबैलाई त्यही छ, कोही न कोही नेपालीमा थोरै मात्रामा सायदै होला हामी नेपालको आफ्नो खर्च गरेर आफ्नो सामर्थ्यले पढ्ने, त्यो सिलसिलामा कोही स्कलरसिपमा आउनु भएला। अधिकांश चाहे युरोप अमेरिका खाडी मुलुकको कुरा छोडौँ, हरेक विकसित देशमा जाने पनि अधिकांश रोजगारीकै सवालमा र सपना नौलो सपना बोक्नुको परिणाम भनेको पैसा कमाएर फर्कौँ भन्ने उद्देश्य नै हो। आफ्नो आफ्नो अभिव्यक्तिको तरिका हुन्छ। मैले यसरी नै भन्न चाहन्छु, किनभने हामी अधिकांश नेपालीहरूको चाहना विदेशमा जाउँ, मुलुकमा रोजगारी छैन, कुनै अवसरहरू छैनन्, कुनै त्यस्ता कलकारखानाहरू छैनन्। युवा पिँढीहरूले पाउने तत्काल उसले चाहिँ उसँग स्किल छ, उसँग सर्टिफिकेट छ, तथापि उसले केही पाउन सक्दैन भने विदेशमा गएर केही वर्ष बसेर दुःख गरेर कमाएर लिएर आफ्नो परिवारलाई सुखी समृद्ध बनाऊ भन्ने नै चाहना हुन्छ। त्यसमध्येको मेरो केही बाध्यता बढियो भने आइसकेपछिको चाहना मेरो पनि त्यही हो। आइसकेपछि 3 वर्ष जर्मनी बसेँ। जर्मनी पछि बेल्जियम आएँ। बेल्जियम आयौँ हामी, किनभने जर्मनीमा पनि अलिकति यो इङ्ग्लिस कन्ट्री भएन। जर्मनीमा पनि एकदमै भाषाको प्रब्लम भयो। अनि त्यहाँ पनि सजिलै सहज रूपमा काम नपाउने त्यतिखेर। अनि हामी चाहिँ कस्तो भने हामी पहिलो पुस्ताकोमै पर्छौँ सायदै विदेश लाग्नेमा जस्तो लाग्छ मलाई। हामी कस्तो भयौँ भने अर्धकल्चो भयौँ क्या। हामीले आउँदा बित्तिकै भाषातिर ध्यान दियौँ, हामीले आफू आएको पैसा तिर्न पनि परेको छ, आफूले कमाएर केही जोड्न पनि परेको छ। त्यो भाषा सिक्न लायौँ भने हामीले काम पाउने पनि चान्स हुन, 2 घण्टा 3 घण्टा पाएको कामले गुमाउनु पर्ने हुन्छ। हामीले पहिला आफ्नो स्किल डेभलप गर्नुभन्दा पनि पहिला कहाँ काम पाइन्छ र हामीले बढी घण्टा काम गरेर पैसा कमाउन पाइन्छ भन्नेतिर हामी लाग्यौँ। यो मानेमा त्यहाँ पनि हाम्रो खासै त्यति राम्रो भने जस्तो काम पनि भएन। अनि सुन्यौँ धेरै ठुलो कम्युनिटी बेल्जियममा छ, बेल्जियममा धेरै नेपालीहरूको एउटा राम्रो कम्युनिटी छ, त्यहाँ जाउँ, एउटा विश्वमै राम्रो मानवाधिकार भएको देश भन्ने सुनिसकेपछि धेरै हामीसँग चित परिचित नेपालीहरू पनि बेल्जियममा भएका कारणले हामीले 2001 मा 2 वर्षको बच्चा लिएर 2 वर्षको बच्चा लिएर हामीले चाहिँ बेल्जियम आयौँ। आइसकेपछि धेरै वर्ष अरूले चाहिँ मैले पनि भने हामीले धेरै चाहेर धेरै काम गरेर धेरै सङ्घर्ष गर्नु पर्यो। युरोपमा चुनौतीभन्दा अवसरहरू त धेरै छन्, तथापि हामी त्यो अवसरहरूमा किन गुम्यौँ भने हामीले भाषालाई भन्दा पहिलो प्रायोरिटी हामीले कामलाई दियौँ, पैसा कमाउनमा दियौँ। अहिलेको पिँढीलाई कति सजिलो छ, हाम्रा छोरीहरू बुहारीहरूलाई के सजिलो छ भने हामी सबै कुराले व्यवस्थापन गरिदिइसकेका छौँ। यो मानेमा उनीहरूलाई पढेर आफ्नो स्किल डेभलप गरेर मात्र तिमीहरूले चोइस गरेको चाहिँ तिमीहरूको फिल्डमा तिमीहरूले जब गर भनेर भन्दै गर्दा उनीहरूलाई धेरै सजिलो छ यहीँको भाषामा पनि। तर हामीले त्यो भाषालाई प्रायोरिटी नदिएको कारणले र हामीले कहाँ कसरी काम पाउन सकिन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ हामी भाषामा भने जस्तो नभएका कारणले हामीले अर्काको रेस्टुरेन्टमा पकाउने काम हुन्छ कि वेटर काम हुन्छ कि सबै खाले काम, सरसफाइ गर्ने काम हुन्छ कि त्यो त अब यहाँ हामी मात्रै होइन, पढ्न आएको इन्जिनियर पिएचडी गर्न आएको हाम्रा नेपाली दाजुभाइहरूले पनि विदेशमा हामीलाई यो स्तरको तेरो पढाइ रहेछन् र पढाइ स्तरको काम दिँदैन, जस्तो काम पाए पनि हामी काम गर्नुपर्छ। र युरोप भनेको एउटा कामको उच्च सम्मान गर्ने देश पनि हो, तल्लो लेभलको माथिल्लो लेभलको भन्ने हुन्न। त्यसपछि आयौँ, बस्दा तपाईँको 10 वर्षपछि छोरी 10 वर्षपछि बल्ल नेपाल फर्क्यौँ। फर्किसक्दाखेरि चाहिँ छोरीलाई जम्मा 18 महिना छोडेर आएको,
फोनमा कुरा हुन्थ्यो। मेरो पनि कहानी त्यही नै हो। फोनमा कुरा हुँदै गर्दाखेरि बाबुले त देख्नु भएको पनि थिएन। 7 महिनाको उहाँ आएको 3 महिनापछि बच्चा जन्म्यायो। अनि त्यसपछि छोरीलाई तिमी चाहिँ हामीलाई चिन्छौ भन्दा फोटो हेरिरहेको छु, चिन्छु होला तपाईँहरूलाई एयरपोर्टमा भन्थ्यो। गएर छोरीलाई भेट्दै गर्दाखेरि चाहिँ हामी एक्साइटेड भयौँ। र त्यसपछि चाहिँ बिचमा म अब भयो 5-7 वर्ष बसिसकेपछि भयो जाउँ फर्कौँ भन्दा गर्दा अलिकति श्रीमानजी भयो अन्डाजीले नि भन्नुभयो नि त, कतिपय हामीसँग क्षमता भए पनि, हामी कराए पनि, चिच्याए पनि, कुर्ले पनि, हामी मानव अधिकारवादी भए पनि, महिला अधिकारवादी भए पनि, हामी बोल्न सक्ने भए पनि, हामीसँग सामर्थ्य भए पनि, त्यो तागत हामीसँग भए पनि आखिर हामीलाई केले बाँधेको छ भन्दा त हाम्रो परिवेश, धर्म, संस्कृति, रीतिरिवाज, सासू ससुरा, छोरा छोरी, श्रीमान, समाज, इज्जत, यी कुराले हामीलाई बाँधेको छ। त्यो कुराले बाँध्दै गर्दा म एक्लै फाट छोडेर जान सकिनँ। मलाई व्यापक फर्किने त्यतिखेर यति मन थियो नि, म जानै सकिनँ। किनभने मेरो श्रीमानको प्रायोरिटीलाई मैले पहिला हेर्नु पर्यो। उहाँले होइन बसौँ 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 भन्दै गर्दाखेरि आज लगभग 17-18 वर्ष भइसक्यो। बिचमा त छोडेर पनि गएँ। सानो छोरीलाई अब नेपालमा, ठुलो छोरी उहीँ छोडिया थियो, सानो छोरीलाई होइन नेपालमै पढाउने, यहाँको भाषामा, यो इङ्ग्लिस पनि भएन, यो भाषा पढाएर खासै फ्युचर हुँदैन, जाम भनेर लिएर गएर पहिलोचोटि नेपालमा लिएर गएको। छोरीले पहिलोचोटि नेपाल गएको। त्यतिखेर अझै पनि हडताल, जुलुस, नारा व्यापक थियो नेपालमा। दिनकै टायर बालिन्थ्यो। दिनका नेपालमा बच्चा त डिप्रेसनमा जाला जस्तो भयो। दिनकै आगो नेपालमा किन बाल्छ, यो म जन्मेको देश होइन, यो मामाको देश हो, मेरो होइन, म यहाँ बस्दिनँ भनेर बच्चा दिनकै रुन थाल्यो। अनि फेरि बच्चालाई फर्काएर लिएर आयो। तर पछि उसलाई चाहिँ हामीले एकदमै कन्भिन्स गराएर पढाउन नेपालमै पढायौँ। नेपालमै गएर एसएलसी गरेर A+ ग्रेड लिएर आयो मेरो सानो छोरीले पनि। अनि त्यसपछि गएर यहाँ आयौँ। छोरीलाई फेरि नेपाल छोडेर आएर यहीँ बस्यौँ। श्रीमान श्रीमती बस्यौँ। जाउँला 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 भन्दै उहाँलाई खुसी बनाएर फर्काउँला भन्दा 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 आज मेरो 18 वर्ष भयो। अहिलेसम्म उहाँ पूर्ण रूपमा खुसी भएर जाउँ भन्ने अवस्था आएको छैन। हो, हिजोको दिनमा असहज परिस्थिति थियो। अर्काको काम गरेर बस्नु पर्थ्यो। कहाँ 2 घण्टा 4 घण्टा काम पाएर चाहिँ पैसा कमाइएला भनेर लागिन्थ्यो। घर घरेडी जोडौँ भन्ने हुन्थ्यो। त्यही त म पनि एउटा सामान्य नेपालीको एउटा कृषकको छोरी हुँ। त्यति ठुलो सामर्थ्य ममा पनि थिएन। सपना पक्कै पनि हुन्छ। देशमा बसेर पनि आय स्रोत केही पनि छैन। सानो लगानीले नेपालमा हुन सक्ने केही थिएन। मेरो राजनीतिले घरमा भएको गट्टो बेचिन्थ्यो होला, केही जोड्ने अवस्था त थिएन कि त मैले भ्रष्टाचार गर्नु पर्यो, होइन भने केही गरेर फर्कौँ त भन्दै गर्दाखेरि यहीँ बसिसकेपछि मेरो भन्दा श्रीमानजीको नेपाल फर्किने भन्दा विदेशको बसा अलिक बढी मोह भयो। अनि त्यसपछि हिजो के घर नभएकोले घर किन्यो, गाडी नभएकोले गाडी किन्यो, छोराछोरी यहीँ पढ्छ, एउटा युके पढ्छ, एउटा नेपालमा पढ्दै थियो, +2 गरेर आएर उनीहरूले एउटा आयरल्यान्ड पढ्छ, अहिले युके पढ्छ, 2टा छोरीहरू। अब त झन् अहिले 2टा छोरी पनि यहीँ, श्रीमानजी पनि यहीँ। लौ न अब त भयो नि त भन्दै गर्दाखेरि उहाँले दिएको लगभग 2 वर्षपछि फर्कौँ भन्न लागेको नि 5 वर्ष भइसक्यो। त्यो 2 वर्ष आएको छैन। त्यही भएर चाहिँ मलाई के लाग्छ भने मैले सबै कुरा त अब अहिले सबै छ। हिजो मसँग केही थिएन, अहिले सबै छ भने जस्तो घर होला, गाडी होला, व्यवसाय, राम्रो व्यवसाय छ, चलाएको छु, 2 पैसा कमाएको छु, श्रीमान छोराछोरी सबैबाट सन्तुष्ट छु, घर परिवारलाई सकेको सबैतिर म्यानेज गरेको छु। तथापि पनि मलाई एउटै के खड्किएको छ भने हिजोको जुन 25 वर्षमा विदेश आएको, 23 वर्षमा बिहा गरेँ, 25 वर्षमा विदेश आएँ, 17, 18, 20 वर्ष यहाँ बिताउँदै गर्दा त मेरो लगानी, मेरो जवानीको लगानी त सबै यहीँ भयो नि त। म मुलुकमा फर्केर त अब त मैले त्यो जवानी त मैले पाउँदिनँ। त्यो ऊर्जा र त्यो शक्ति, त्यो के भन्छ जाँगर, जोस, उत्साह त मैले पाउन सक्दिनँ। तथापि पनि मलाई आज भाइ आज नत्र भोलि भयो, भोलि नै फर्कौँ जस्तो लागिरहेको छ। अब हेरौँ त्यो दिन कहिले आउँछ। मुलुक पनि समृद्ध होस्। सबै दिदीबहिनीहरूले अब यसरी नै सबैले सबैलाई। अनि अर्को कुरा मलाई के भन्नु मन लागेको छ भने सबै कुरा हामीसँग क्षमता छ। अहिले हाम्रा 2 जना दिदीहरूले भन्नुभयो, उहाँहरूले भने जस्तो खाडी मुलुकमा गएका केही दिदीबहिनीहरू अलिक छुट्टै खाले पेडा छ। युरोपमा अहिले आएका, अहिले हामी भन्दा केही वर्षपछि आउने श्रीमतीहरूलाई त के भयो भने जस्तो मेरो श्रीमान आउनुभयो, उहाँ सेटल नहुँदै म आएँ, उहाँले र मैले बराबर सङ्घर्ष गर्नु पर्यो। तर अलि पछि आएका श्रीमतीहरू अथवा हाम्रा बुहारीहरू बहिनीहरूलाई के सजिलो भयो भने श्रीमानजीले घर लिइदिया छ, गाडी लिइदिया छ, काम गरिसके, आफ्नो बिजनेस होला नत्र अर्कोमा राम्रो काम गरेका छ, काम गर्ने राम्रो ठाउँहरू अवसरहरू छन्। उनीहरूले आएर 1.5 वर्ष भाषा पढिसकेपछि भाषामा पोख्त हुन्छन्, भने जस्तो उनीहरूले भने जस्तो जब पनि पाउँछन्। अहिलेको जेनेरेसनलाई, अहिलेको दिदीबहिनीहरूलाई गाह्रो छैन। त्यतिखेरको हाम्रो जेनेरेसनलाई बहुतै गाह्रो थियो। त्यस कारण चाहिँ हामी हिजो नेपालमा छँदा नि चुनौती बोल्नु पर्नेको जेनेरेसनमा पर्यौँ र विदेश आउँदै गर्दाखेरि त्यही चुनौतीसँग जुझ्नु पर्ने जेनेरेसनमा हामी परेको हुनाले हामीलाई सजिलो छैन। तर अब जाँदै गर्दाखेरि चाहिँ अब हामी सबै कुराले पोख्त छौँ। एक किसिमले भनौँ न, अब हामीले व्यवसाय गरेका छौँ, यहाँ गरेका छौँ, त्यहाँ गरेका छौँ, काम गरेका छौँ, सबै दिदीबहिनीहरू अहिले सक्षम छौँ। तर एउटै कुरा म के भन्न चाहन्छु भने हामी हरेक कुराले सक्षम भए पनि निर्णायक निर्णय हामीमा अहिले पनि छैन।
यो ममा मात्रै भन्दिनँ, तमाम दिदीबहिनीहरूमा छैन। किनभने हामीलाई हाम्रो अघि मैले भने विभिन्न परिधिले जेलेको छ। म फ्याट उठेर नेपाल गयो भने मेरो घर बिग्रिन्छ कि, मेरो श्रीमान दिदीसँग हुन्छ कि, सोसाइटीले मलाई केही भन्छ कि, औँला ठडाउँछ कि। जब घर परिवारबाटै सबै परिवेश मिलाएर गइनँ भने भोलि म राजनीतिमै गए पनि मलाई राजनीतिमा प्रश्न गरेँ भने मैले जवाब कसरी दिने? हरेक खालका यिनै प्रश्नले आफूभित्र सोध्छन्। ती प्रश्न सोध्दै गर्दा उत्तर दिँदा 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 ती उत्तर फर्केर जाँदा, एक्लै फर्केर जाँदा नहुने हुनाले अहिले पनि मेरो बसाइ अहिलेसम्म यही छ अनुराधाजी। धन्यवाद। धन्यवाद सीताजी, एकदमै मुटु छुने स्टोरीहरू आइरहेको छ। मैले चाहिँ यसै सिलसिलामा चाहिँ एक सक्सेसफुल स्टोरीहरूको कथाहरू हेरिरहेको थिएँ। त्यसमा चाहिँ एकजना इटालीबाट अस्ट्रेलिया सन् 1940मा अस्ट्रेलिया जानुभएको एकजनाको हार्ट टचिङ स्टोरी थियो। उहाँले के भनेर लेख्नु भएको थियो भने, अब इटालीबाट चाहिँ अस्ट्रेलिया जाँदा इटालीको वुमन, उहाँ इटाली भाषा बोल्ने, अस्ट्रेलिया जाँदाखेरि अङ्ग्रेजी बोल्नुपर्ने। अब उहाँलाई त अङ्ग्रेजी बोल्न आउँदैन, अनि अङ्ग्रेजी बोल्न अब नयाँ नयाँ सडक छ, नयाँ नयाँ गल्ली छ, अनि उहाँलाई यस्तो फिल भयो के अरे कि मलाई त भाषा बोल्न आउँदैन भने मलाई त्यहाँ त केही पनि आउँदैन, अब म केही पनि नआउने ठाउँमा म के खोजिरहेको छु भन्ने चाहिँ उहाँलाई त्यस्तो फिलिङ भयो भनेर लेख्नुभएको स्टोरी मैले हालै पढेको थिएँ। सीताजीले त्यो कुरा टच गर्नुभयो। र अवश्य नै नेपालबाट माइग्रेसनमा जाने अथवा प्रवासमा जाने महिलाहरूको चाहिँ जुन इङ्ग्लिस स्पिकिङ कन्ट्री छ त्यहाँ चाहिँ केही न केही नेपालमा चाहिँ अलिकति बाँच्ने भाषा अझ कमसेकम एदेखि जेडसम्म हामीले एबिसिडी त भन्न जानेर गएका हुन्छौँ भने अब युरोपमा चाहिँ इङ्ग्लिस नबोलिने, बेलायत बाहेक अन्त इङ्ग्लिस नबोलिने भएको हुनाले हामी पहिलो पुस्ताको महिलाहरूलाई यो चाहिँ यहाँको सोसाइटीमा इन्टिग्रेटेड हुनलाई असाध्यै गाह्रो छ। त्यो कुरा चाहिँ सीताजीले पनि उक्काउनु भयो। धन्यवाद सीताजी। हजुर, म आदरणीय हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत हेरिरहनुभएका श्रोताहरूलाई भन्न चाहन्छु कि यो कार्यक्रम हाम्रो इन्जा नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाबाट सञ्चालित भइरहेको छ। आजको यस कार्यक्रममा हामीहरू कम्तीमा पनि 10-15 जना अनलाइनसँग जोडिरहेका छौँ र त्यसमा म सरस्वती केही अनलाइनहरूको नाम भन्छु, जसमा चाहिँ पेरिसबाट प्रकाशित हुने नेपालप्लस.com, अमेरिकाबाट प्रकाशित हुने इनेप्लिस.com, स्विजरल्यान्डबाट प्रकाशित हुने स्विसनेपाल.com, बेल्जियमबाट प्रकाशित हुने 4दिशा.com, अमेरिकाबाट प्रकाशित सञ्चालित हुने टेलिभिजनहरू सगरमाथा टेलिभिजन, ग्लोबल नेपाल टेलिभिजन, अनि नेप्लिस डायस्पोरा, द ओल्ड नेपाल न्युज, अपना मिथिला जनकपुर, इन्जा नेटवर्कको पेजबाट, नेपाल तस्विरको अनलाइन, नेपाल अमेरिकाबाट प्रवास खबर नेपालबाट, नेपाल न्युज पोस्ट जापानबाट, एनआरएनए ग्लोबल नेटवर्क र अन्य मिडियाहरूबाट पनि यस कार्यक्रम प्रसारित भइरहेको छ। र म अब यसपछि यस कार्यक्रमपछि म अब अर्को वक्तालाई यहाँ समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ जापानबाट सङ्गीताजी। तपाईँ कता हुनुहुन्छ? सुनिरहनु भएको छ? हजुर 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 हजुर। म अब यसपछि यो माइक्रोफोन सियो रिसर्च ह्युमन सञ्चालका एक्जिक्युटिभ डाइरेक्टर जो जापानमा हुनुहुन्छ, त्यहाँ सञ्चालन गरिरहनुभएका महिला, एकदम सक्षम महिला सङ्गीता अधिकारीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सङ्गीताजी, तपाईँ त जापान त एक्लै जानुभएको हो के अरे, होइन? स्टुडेन्ट भएर जानुभएको हो के अरे? के सपना बोकेर जानुभएको थियो? सपनासहित कति ऋण पनि लिएर जानुभएको थियो? त्यो एकचोटि अलिकति हिस्ट्रीमा पुगौँ न। नमस्ते अनुराधाजी लगायत सम्पूर्ण आजको यस इन्डियाले आयोजना गरेको कार्यक्रम प्रथम श्रृङ्खला जस्तो लाग्छ। यो महिलाहरूको यात्रा, यो यस कार्यक्रममा म सहभागी हुन पाएँ, यसमा म एकदमै आभारी प्रकट गर्न चाहन्छु। र सर्वप्रथम त आज हजुरको अग्रजीहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूको आशीर्वाद पनि लिन चाहन्छु। र आज मेरो स्वास्थ्य अलिकति एकदमै ठिक छैन, त्यसको लागि मेरो बोलीमा अथवा तपाईँहरूले सुन्नमा केही सहज फिल गर्नुभयो भने चाहिँ मलाई भनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अहिले पनि 100 डिग्री छ मेरो ज्वरोको नाप, तैपनि मैले आफ्नो अनुभवहरू सुनाउने कोसिस गर्नेछु। म चाहिँ दिदीहरूको कुरा सुनेर आँखाभरि आँसु पनि भरिएको छ। धेरै कथाहरू सुने। म त यहाँहरूभन्दा त सानी जस्तो लाग्यो सुन्दाखेरि। म चाहिँ 2004मा जापान आएको, 2004को अप्रिलमा। मेरो जन्मघर नुवाकोट,
अहिले मेरो घर चाहिँ ललितपुर र नुवाकोटबाट म बस्न चाहन्छु। नुवाकोटमा त्यति बेला जापानमा जाने महिला दिदीबहिनीहरू भनेको हाम्रो सर्कलमा हामीले चिनेर जानेको एकैजना मात्र हुनुहुन्थ्यो। 1 वर्ष अगाडि 2-3 वर्ष अगाडि चाहिँ उहाँहरू आउनुभएको थियो। त त्यसपछि चाहिँ मैले जापान जानुपर्छ, पिके कलेजमा पढ्दै थिएँ, सेकेन्ड इयर, ब्याचलर सेकेन्ड इयर पढ्दै गर्दा जापान जाने लहर त्यति बेला एकदमै लागेको थियो धेरैको। अनि जापानको चाहिँ भिजा लाग्छ अरे भनिसकेपछि मैले पनि जापानिज ल्याङ्ग्वेजहरू पढ्न सुरु गरेँ र सुरु गर्दै गर्दा एकदम सजिलैसँग 6 महिनाको ल्याङ्ग्वेज पनि पास, कलेज पनि सकियो र भिजा पनि सजिलै मिल्यो भन्नु पर्यो। र त्यति बेला 20 वर्षभन्दा अन्डर 20 मा थिएँ म। अब सपना भन्दा पनि रहरले मात्रै यो गर्छु, म जापान गएर यस्तो बन्छु भन्नुभन्दा पनि म चाहिँ रहरले मात्रै ओहो जापान जानु पर्यो भने रहरमा 2-4 जना साथीहरूको लहैमा लागेर आएको मान्छे म चाहिँ। र आइसकेपछि अब हामीहरू आउँदाखेरि लगभग 30-40 जना नै थियो, एउटै फ्लाइटमा 30-40 जना जति थियौँ। एउटा साथीले के गर्नुभयो भने लगेज लिएर, हामी 30 किलोको लगेजमा अवश्य पनि 30 करोडको सपना बोकेर आएका थियौँ। त्यो सायद सबैले बोक्ने त्यही नै हो जस्तो लाग्छ। र प्लेन ल्यान्ड भइसकेपछि हामी झर्ने अवस्थामा एकजना हामीसँगै आउनुभएको साथीले चाहिँ जब त्यो आफ्नो खुट्टालाई चाहिँ, मलाई त्यो दिनको चाहिँ यति याद आउँछ, खुट्टालाई जमिनमा टेक्दै हुनुहुन्थ्यो। उहाँले करोड भनेर हात यस्तो गरेर फ्याँकेर टेक्नु भयो। यसको अर्थ के भन्न खोज्छु भने यसले के जनाउँछ भने हामी जति पनि, अघि हाम्रो सीताजीले जोडिसक्नु भएको छ, जति पनि हामी प्रवासमा जान्छौँ, विदेशी छौँ, सबैको सपना भनेको आर्थिक उन्नति हो जस्तो लाग्छ पहिलो कुरो। र अहिले यो लेटेस्ट, अहिले अब म आएकै 18 वर्ष हुन लागिसक्यो जापान आएको। अहिले आउनेहरूले चाहिँ कतिजनाले चाहिँ हामीहरू आएका व्यक्तिहरूको कुराहरू सुनेर पढ्यो भने अथवा पढाइका लागि अथवा अरू टेक्निकल कुराहरू सिक्नका लागि भनेर आउनेहरू पनि हुनुहुन्छ। अहिले त्यो बढ्दो छ, तर त्यति बेलाको स्थितिमा म एकदमै लेखेरै दिन सक्छु, भन्न सक्छु होइन। एकदम 1-2%, 5% 5% चाहिँ सायद यो पढाइको सिलसिलामा आउनुभएको होला। अरू सबै पैसै कमाउने हितले आउनु भएको थियो, त्यसभित्र म पनि पर्छु। र अब त्यति बेला त्यति सहज थिएन, गाउँबाट रोकिएन कि सहरबाट रोकिएन कि फ्यामिलीबाट रोकिएन कि किन पठाउने, छोरीलाई किन जापान पठाउने, छोराहरू गए हुन्छन्, छोरीहरू किन जानु पर्यो भन्ने कुराबाट सुरुवात भएको थियो। तर मेरो बाबा चाहिँ छोरीहरूले चाहिँ छोराहरू जस्तै बन्नुपर्छ, छोरीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एकदम बाबाको सपोर्टले चाहिँ बाबाले कतिजनाको मुख थुन्नु भएन। त्यो किन छोरी भन्दाखेरि छोरी र छोरा के फरक छ र, छोरीले कमाएर पठाउँछ, छोराले गर्न नसक्छ र। अझ मेरो छोरी त गेम खेल्छ, जानी पुग्छ भनेर जहिले पनि मेरो डिबेटमा बोल्दै गर्दा उफु मेरो बाबाले भनेको कुरालाई चाहिँ मैले साकार पार्नुपर्छ भन्ने उद्देश्यले नै म जापान आएकी हुँ। अब यहाँ आएपछिको त्यो कुराहरू सुन्ने हो भने त हाम्रो विद्या दिदी जस्तै मलाई पनि आँसु नै आउँछ। आउने बित्तिकै लगभग 2 महिना जस्तो म एकदमै बिमारी परेँ। म चाहिँ होमसिक, टोटल्ली होमसिक नै भयो एउटा चाहिँ। दोस्रो चाहिँ अलिकति काममा चाहिँ यहाँ कस्तो रहेछ भने अब जापान जाने टन्न पैसा फलेको छ, टिपेरै पठाउने हो भन्ने हिसाबमा हामी सोध्छौँ। यहाँ आइसकेपछि यथार्थ थाहा हुन्छ। अनि एउटा यहाँ गोल्डन विक भन्ने हुन्छ, यो अलमोस्ट अप्रिलको लास्टदेखि मेको फर्स्ट विक जस्तो चाहिँ बिदा हुन्छ। त्यो टाइममा चाहिँ एकदमै धेरै रेस्टुरेन्टहरूमा काम गर्ने मान्छेहरू चाहिने। म बस्ने ठाउँबाट 2 घन्टाको बाटोमा, ट्रेनको बाटोमा चाहिँ म काममा जोइन भएँ। र काममा जोइन भइसकेपछि चाहिँ त्यहाँ काम गर्दै गर्दा इङ्ग्लिस पनि चल्छ भन्ने भयो। जापानिज श्रीमती भएको मोरक्कोहरूको रेस्टुरेन्टमा चाहिँ काम जोइन गरेँ। बिहान 11 बजेदेखि राति 11 बजीसम्म काम गरेँ। मैले लन्च ब्रेक भनेरै पाइनँ। अनि पहिलो दिन त त्यस्तै होला, यहाँ त यसै गरी पैसा कमाउनु पर्दो रहेछ, खाना खाने टाइम, रेस्ट भन्ने हुँदो रहेछ भन्ने भयो। 1 दिन गरेँ, 2 दिन गरेँ। अनि मलाई जो दाइले काम लगाइदिनु भएको थियो उहाँलाई फोन गर्दा त्यस्तो त गर्दैन थियो, तिमीलाई किन त्यस्तो गर्यो भनेर भन्नुभयो। अब खै मलाई चाहिँ त्यस्तो किन गर्यो भन्ने फिल भयो। गर्दै गर्दा म चाहिँ एकदमै त्यो 5-7 दिन काम गरिसकेपछि 1 हप्तापछि चाहिँ मैले, यस्तो पनि हुन्छ पानी पनि खान नपाउने, रेस्ट पनि नहुने, तिमीहरूले यसरी काम गराउने हो, म पुलिस रिपोर्ट गर्छु तिमीहरूलाई भने। यहाँ जापानको अलिकति अब त्यति बेला नेटहरू थिएन, इन्टरनेट थिएन, कसरी सर्च गर्ने, कति घन्टा काम गर्नुपर्छ, के चाहिँ यहाँको रुल्स रेगुलेसनहरू हामीलाई केही थाहा थिएन। यसै गरी पैसा कमाउने रहेछ भने त्यसै गरी काम गरियो मात्रै। अनि लास्टमा चाहिँ मैले चाहिँ त्यहाँ नजिकैको पुलिसकोमा गएर इङ्ग्लिसमा अलिअलि बोलेर
यस्तो हुन्छ भनेर सोद्धाखेरि कहाँ कुन रेस्टुरेन्ट भनेर सोध्नु भयो, यहाँ भनेर लगेर देखाएँ। अब देखाएँ अनि मलाई जसले काम लगाइदिनु भएको थियो उहाँहरूले मलाई एकदमै गाली गर्नुभयो, त्यस्तो पनि गर्ने, हाम्रो माध्यमबाट गएको हामीलाई कस्तो गरिरहेछ अनरहरूले भनेर उहाँहरूलाई धरि मैले गाली खुवाएँ। तर त्यति बेला चाहिँ मैले गाली खुवाएँ, मैले गलत गरेँ कि जस्तो लाग्यो। तर त्यो त्यो त्यति बेलाको 5 दिनको दुःख काम गराए, नेपालमा कामै सिनकै नभाँचेको भन्नुपर्छ। गाउँमा हुर्किए पनि मलाई बाबाहरूले चाहिँ एकदम पुलपुल्याएर राखेको छोरीमा पर्थेँ। एकदम ठुलो फ्यामिलीमा हुर्केको, 5 वटा बाबाहरू, 5 वटा चाहिँ फुपूहरू भनौँ न, 5 वटा बुवाहरूसँगै म त्यति बेलासम्म बस्थेँ भनेपछि एकदमै अब कामै गर्नु परेन, खाना पकाउनु परेन। अनि त्यो 5 दिनको कामले चाहिँ मलाई 5 वर्ष यस्तो थलाइ बनायो भन्दा नि हुन्छ। र फर्किने क्रममा ट्रेन चढ्न राम्रोसँग आउँदैन थियो। लास्ट ट्रेन चढ्ने बेलामा जापानिजमा यो ट्रेन कहाँ जान्छ, यो ट्रेनमा जाने हो भनेर सोध्दै गर्दा जापानीले छट ढिला भयो भनेर ऊ आफै दगुरिरहेको थियो त्यो ट्रेन भेटाउन। अनि मेरो ट्रेन पनि गयो, रातभरि ट्रेन स्टेसनभित्रै सुतेँ। रातभरि रुएर काट्यो। भोलिपल्ट बिहान ट्रेन खुल्यो अनि त्यो ट्रेनमा चढेर म पुगेँ। अनि स्कुल अनि त्यो कारणले म 3 महिना जस्तो नराम्रो बिमारीमा परेँ। हस्पिटल चाहिँ लगभग 15-20 दिन जस्तो हस्पिटल पनि बसेँ। र त्यसपछि स्कुल गएँ। 6 महिनाको मात्र भिजा थियो। स्कुलले चाहिँ के गर्यो भने मलाई तिमी राम्रो, अनि म अलिकति खान्जी, जापानिजमा खान्जी भन्छ, जापानिजमा 3टा भाषा छ, हिरागाना, काताकाना र खान्जी भन्ने हुन्छ। खान्जी अलि गाह्रो भाषा। अनि मेरो चाहिँ 99 100 जहिले पनि आउँथ्यो। म स्कुल पनि जान नसकेपछि मलाई टिचरले त्यो होमवर्क मलाई घरमै ल्याइदिनुहुन्थ्यो, होस्टेलमा बस्ने भएर नजिक थियो। अनि त्यो पढेर मैले जहिले बुझाउँथेँ। अनि भिजा एप्लिकेसन गर्ने समयमा मलाई भिजा दिएन इमिग्रेसनले। अनि 6 महिना बितिसकेको थियो त्यति बेला, भिजा एप्लिकेसन दिएन। नदिएपछि एक त कमाइ छैन, 6 महिना काम गरेकी छैन, ल्याएको पैसा सकिसकेछ, ल्याएको खाना सकिसकेछ, सर्कलमा साथीभाइहरू कोही चिनजानमा हुनुहुन्न। अहिले पो धेरैजनाले गाइड गर्नुहुन्छ, यस्तो छ उस्तो छ, केही भइहाल्यो भने पनि हामीले एउटा एसएनएस मार्फत हामीले कहीँ न कहीँ सहयोगमा पुग्छौँ। तर त्यति बेला केही थिएन। अनि म चाहिँ भिजा एप्लिकेसन गर्न जाँदाखेरि मेरो भिजा नदिएपछि मेरो 20 लाख रुपियाँ, 15 देखि 20 लाख रुपियाँ ऋण लगाएर म जापानमा कमाउँछु भनेर आएको, पढ्छु कमाउँछु भनेर आएको, कि मेरो पैसा फिर्ता गर कि मलाई भिजा दे, म पढ्छु, म जापानिज सर जान सक्ने भएर म चाहिँ एउटा जापानिज भाषामा राम्रो हुन सक्छु, म जापानिजसँग टक्कर दिएरै म पढ्न सक्छु अब चाहिँ भनेर भन्दाखेरि नदिएपछि मेरो स्कुलबाट 13 वटा टिचरहरूले 13 वटा एप्लिकेसन फर्म स्कुलमा इमिग्रेसनमा बुझाएपछि मलाई लास्ट चान्स दियो। त्यसपछि मैले एक दिन एकचोटि पनि बिरामी हुँदा, गाह्रो हुँदा, काममा गएर रातभरि नसुत्दाखेरि पनि मैले एक दिन कलेज छुटाइन। त्यसपछि मैले चाहिँ अब चाहिँ म जापानिज सर कि पढ्नु पर्यो, जापान बसेर पढेर भाषामा पोख्त भएर यिनीहरूसँगै टक्कल गरेर काम गर्नु पर्यो, कि चाहिँ म नेपाल फर्किनु। दुईटामा एउटा। नेपाल फर्केर त मलाई कसैले पनि स्वीकार्नेवाला छैन, ऋणै बोकेर गइएको छ। अब केही गर्छ छोरीले भनेर बाबाको सपना टुक्राउने हुन्छ, अनि त्यो बाबाले त मलाई त स्वीकार्नुहुन्न। त्यति भनेपछि अब चाहिँ छोरी कि पढ कि जाऊ भनेपछि अब म पढ्छु भने। र एउटा खुसीको कुरा चाहिँ मसँग चाहिँ के थियो भन्दा, अहिले मेरो हस्बेन्ड जो हुनुहुन्छ नेपालबाट हामी सँगै आएका थियौँ, र उहाँ चाहिँ 18 घण्टा काम गर्नुभयो, म पढेँ। अनि उहाँको सपोर्ट, अब त्यति बेला हामी एकअर्कामा नजिक थियौँ, अहिले बिहा गरेर 2टा बच्चा पनि छन् होइन। उहाँको साथ सपोर्टले चाहिँ जहाँ छु, मैले जुन ठाउँमा छु, उहाँको पूर्ण साथ सपोर्टले म यहाँ छु। त्यति बेलादेखिको साथले म यहाँ छु। र म के भन्छु भने, हामी महिला दिदीबहिनीहरू पहिलो कुरो विदेश हुनुभन्दा अगाडि उद्देश्य के हो, म किन विदेशी, म प्रवासमा जान्छु, के कारणले जाँदैछु र म के गर्छु भन्ने कुरो चाहिँ तय गर्नु पर्दो रहेछ। म जस्तो एउटा अनम्याच्योर्ड भनौँ न, 20 वर्ष अन्डर 20 को मान्छेहरूसँग त के चाहिँ दिमागमा सोच्ने शक्ति हुन्छ र अर्काले जे भने त्यो गरिन्छ, त्यो गर्न हुँदो रहेनछ भन्ने एउटा ठुलो पाठ मैले सिकेको छु। तपाईँहरूलाई नि एउटा केही लेसन्स दिन्छ कि भन्न चाहन्छु। जानु चाहनुहुन्छ भने कुन देश, के कारण र के कुराको लागि चाहिँ म त्यहाँ जाँदैछु भन्ने एउटा कुरा। र दोस्रो कुरा, अब महिलाको कारणले म महिला दिदीबहिनीहरूको यो एउटा महिलाको यात्रा भएको भएर एउटा के पनि जोड्न चाहन्छु भने, अहिले म जापानको महिला संयोजककै रूपमा काम गर्दै आएको छु। र यहाँ काम गर्दै गर्दा के पनि सिक्छु, के पनि बुझ्छु भने, हामी जति पनि प्रवासमा आएका छौँ, काठमाडौँ पनि नटेकिकन जापान आएका महिला दिदीबहिनीहरू पनि छौँ। जापानको भेकमा चाहिँ जापानमा रहेर जापानको उसमा कुरा गर्ने हो भने, र उहाँहरू जापानकै हस्बेन्डकै कारणले धेरै जसो दिदीबहिनीहरू डिपेन्डेन्टमा आउनु भएको छ। डिपेन्डेन्टमा आउने बित्तिकै त धेरै समस्या परेन, हस्बेन्डले धेरै कुराहरू गरिसक्नु भएको छ, धेरै कुराहरू जानिसक्नु भएको छ, सिक्ने मौका पाइन्छ। तर एउटा कुरा चाहिँ हामीहरूले अहिलेको यो संसार नै टेक्निकल जमानामा भइसकेको छ। एउटा एक लाइन मैले यहाँ एउटा लेखेँ भने अहिले मलाई संसारबाट हेरिरहनु भएको छ, संसारले सुनिरहनु भएको छ। त्यसले तपाईँलाई समस्या पर्दाखेरि त्यो इन्टरनेटमा लेख्ने होइन, तपाईँले पहिला आफूलाई त्यसलाई सर्च गर्ने एउटा इन्टरनेटको माध्यम छ। जे पनि छ,
एउटा बाउ-आमा खोज्न इन्टरनेटमा पाइँदैन, अरू संसार पाइन्छ भनिन्छ। हामीले पहिला आफूलाई चाहिँ एउटा सर्च गर्न सक्ने, खोज्न सक्ने, खोजमूलक आफैलाई नै बनाउन सक्यौँ भने धेरै कुरा सिक्न सक्छौँ जस्तो लाग्छ। र अन्तमा चाहिँ महिला दिदीबहिनीहरूको यो कार्यक्रम भएको भएर हामीहरू महिला भएर नै विशेष गरी पुरुष दाजुभाइहरूले हामीलाई सपोर्ट गर्दै गर्दा महिला दिदीबहिनीहरूले नै एकअर्कालाई चाहिँ अलिकति सपोर्ट नगरेको हो कि महिला दिदीबहिनीहरूकै कारणले महिलाहरू पछि परेको हो कि भन्ने पनि भान हुन्छ। त्यसलाई चाहिँ अब हामीले चिर्न जरुरी छ। र कुनै पनि घरमा अथवा समाजमा अहिले हाम्रो सीता दिदीले जोडिसक्नुभयो, त्यति सजिलो छैन महिला दिदीबहिनीहरूलाई। तर लिडरसिपमा अथवा जुनै फिल्डमा जानको निम्ति पनि गइसकेपछि पनि स्वीकार गर्ने अवस्था छैन, स्वीकार्दैनौँ। यो स्वीकार गराउनको निम्ति चाहिँ हामीहरू पहल गर्नुपर्छ जस्तो लाग्छ। अहिले फेरि पछि जोडिने छु। मेरो कहानी यति नै हो। अहिले 2टा बच्चाहरू छन्, 2टा बच्चा जापानिज स्कुलमा पढाइरहेको छु। म शिक्षा भनेको नेपाली नै हुनुपर्छ भन्ने मान्यता बोक्दिनँ, तर भविष्यमा चाहिँ यिनीहरूले यहाँ सिकेका कुराहरू चाहिँ अवश्य पनि नेपालमा, नेपालको एउटा विकासोन्मुखको निम्ति, नेपालको विकासको निम्ति, नेपालको शिक्षाको वेगमा होस् या अरू क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि यहाँ सिकेका कुराहरू नेपालमा गएर केही चाहिँ गरौँ भन्ने एउटा चाहना, सोच चाहिँ बनाएको छु। त्यति नै हो। अहिले फेरि जोडिनेछु। धन्यवाद। धन्यवाद सङ्गीताजी। तपाईँको कथाले फेरि मेरो पनि उस्तै मलाई पनि नोस्टाल्जीमा पुर्याउँछ। र यो कथाहरू भन्दै गर्दाखेरि मैले चाहिँ विदेशमा पुगेको नेपाली महिलाहरूको कथाहरू भन्दै गर्दाखेरि मैले यहाँहरूलाई सानो आँकडा, म चाहिँ फ्रान्सबाट कार्यक्रम सञ्चालन गरिरहेको हुनाले म फ्रान्सको सानो आँकडा यहाँहरू समक्ष प्रस्तुत गर्छु। भाषाको कारणले हामीहरू कति पछि पर्छौँ भन्ने कुरा। सन् 2017-18मा फ्रान्समा जति पनि माइग्रेटेड मानिसहरू आउनुभएको थियो, प्रवासी भनौँ न, विदेशबाट आउनुभएको मान्छेहरू हुनुहुन्थ्यो, त्यसमा 52.8% सङ्ख्या महिलाहरूको थियो। र 52.8% महिलाहरूमा समस्या के थियो भने तपाईँको यहाँ आएर भाषा सिक्नु र भाषा सिकेपछि यहाँकै सोसाइटीमा तपाईँको चाहिँ यहाँको सोसाइटीले डिमान्ड गरेको कामहरूमा इन्टिग्रेटेड हुनु, त्यो थियो। तर के हुन्छ भने भाषा राम्रोसँग नसिक्नको कारणले, भाषा राम्ररी नजान्नुको कारणले गर्दाखेरि चाहिँ अधिकांश महिलाहरूले चाहिँ भायोलेन्स, तपाईँको डोमेस्टिक भायोलेन्स सहनु परेको, अधिकांश महिलाहरू मेन स्ट्रिममा आउनै नसकेको, अधिकांश महिलाहरू अरूको डिपेन्डेन्टमा बाँच्नु परेको, त्यो दर्दनाक कथाहरू चाहिँ मैले देखेँ। र 52.8%बाट यहाँ आएर भाषा सिकेर यहाँको सोसाइटीले चाहेको भनौँ न फ्रेन्चहरू सरह कम्पिटेटिभ गर्ने महिलाहरूको सङ्ख्या जम्मा 4% रहेछ। अब तपाईँ आफै अनुमान गर्नुहुन्छ कहाँको 52.8% महिला, कहाँको 4% महिला, हामीहरू कहाँ छौँ युरोपमा भन्ने कुरा यो एउटा सानो उदाहरण हो। अब यसपछि म जाँदैछु हाम्रो अभिमा उप्रेतीजीतिर। अभिमाजीको कथा पनि यस्तै नै सङ्घर्षशील छ। अभिमाजी, तपाईँले नेपाल छोड्दाखेरि के सपना बोकेर छोड्नु भएको थियो? तपाईँको स्टोरी सुनौ न अब। सबैजनालाई नमस्कार। म अभिमा उप्रेती, पेशाले अहिले कानुन व्यवसायी। अगाडिको दिदीहरूको कहानी सुनेर मन एकदम भारी भएको छ, आँखा रसा छ, रुन नखोजेर कन्ट्रोल गरिरहेको अवस्था छ। दिदीहरूको जतिको स्ट्रगलको कहानी त्यतिखेरको अलि फरक थियो भने म 2013मा मात्र प्रवास पसेको, 25 वर्षको उमेर थियो। लैलैमा लागेर डिबी भरियो। डिबी परिसकेपछि केही थान सपना बोकेरै आएको। नेपाल बसिरहँदाखेरि पत्रकारिता पनि गरियो। 3 वर्ष जस्तो न्युज टेलिभिजनसँग आबद्ध भएर समाचार वाचिकाको रूपमा र कानुनी क्षेत्रमा चाहिँ रिपोर्टिङ गर्ने गर्दथेँ। त्यही बिचमा कानुन पनि पढिरहेको थिएँ र लाइसेन्स पनि आइसकेको थियो। पेसामा सक्रिय रूपमै लागिरहेको थिएँ र एउटा खालको राम्रै आर्थिक अवस्था पनि ठिकै थियो र पढाइ पनि सकिसकेको, सपना त्यही बुन्दा पनि हुन्थ्यो। तर अब डिबी परिसकेपछि एउटा खालको लोभ पनि लाग्दो रहेछ। अब गइहालौँ न त, के भइहाल्छ कि भन्ने सोचेर आएँ। 2टा सुटकेस जस्तो बोकेर आएको थिएँ। एयरपोर्टमा आउँदाखेरि खुब रोएँ। बुवा र आमासँग अङ्कमाल गरेर रोएँ। थाहा थिएन कहाँ पुग्छु भन्ने कुरा, एउटा खालको डर पनि थियो। कहिले पनि आमा बुवासँग छुटिएर बसेको स्थिति थिएन।
घरमा जस्तो दुःख भए पनि सुख भए पनि आमा बुवाले चाहिँ छोरी हामी 3टा छोरी तिमीहरूले पनि चाहिँ आफ्नो सपना पुरा गर्न सक्छौ आफूलाई हामीलाई चाहिँ विङ्स दिएर उडाउनु भएको थियो जहाँ पुग्न चाहन्छौ पुग भनेर समर्थन नै थियो र एक्लै आउँदा डर पनि लागेको थियो अमेरिका आउँदाखेरि अब डिबी पढेर आयो तर अब सबै कुरा सर्टेन थिएन पर्सनल च्यालेन्जेसहरू पनि थियो पर्सनल च्यालेन्जेसमा म जान चाहन्न अहिले तर म आइसकेपछि म टेक्सास आएँ र मैले अघि पनि भनेको थिएँ 2टा सुटकेस जस्तो बोकेर आएको थिएँ ल्यान्ड गरिसकेपछि अब ठ्याक्कै पढ्न आएको भए अब जाने बित्तिकै युनिभर्सिटी जान्छु भन्ने हुन्थ्यो अब डिबी पढेर आइसकेपछि पढ्न त पढ्छु भन्ने आँट त थियो म पहिलेदेखि साहसी बुलक्कड पनि चित्त बुझेन भने फ्याटफ्याटी बोल्ने मलाई कसैसँग डर नलाग्ने आमा बुवा सबैलाई नै मलाई चित्त नबुझेको कुरा म सेयर गर्थेँ साथीभाइमा पनि म त्यस्तै थिएँ र पढ्छु भन्ने एउटा साहस चाहिँ थियो तर एक खालको डर कहीँ कतै मनमा चाहिँ थियो अब के हुन्छ अब कथाबाट पढ्ने कानुन पढेको छु वकिल हुँ नेपालको अब पत्रकारिता पनि गरेका थिएँ अब म त्यो सबै सपना पुरा गर्न सक्छु कि सक्दिनँ कसरी चाहिँ त्यो ट्र्याक चाहिँ मैले कसरी बनाउने भन्ने कुरा चाहिँ मलाई त्यति थाहा थिएन र म आइसकेपछि चाहिँ अब मैले अलिअलि आत्तिएँ पनि सुरुमा अब गाडी चलाइहाल्ने आँट पनि आएन त्यो स्पिडमा गाडी कुदेको देखेर ओहो के भइहाल्छ कि भन्ने मनमा डर अब रेस्टुरेन्टमा खाना खान गयो मेन्यु हेरेँ यति आफ्नो नेपालमा सानो मेन्युमा खाना अर्डर गरेको बानी अब यहाँ चाहिँ मेन्यु हेर्दै चाहिँ सातो जाने रेस्टुरेन्टमा जाँदा अब भाषा अङ्ग्रेजीमै पढेको हो अङ्ग्रेजीमै पढ्दा पनि यहाँको एक्सेन्ट चाहिँ बुझ्न चाहिँ अलिक असहज जस्तो अब त्यसो गर्दा मैले बोलिहाल्दाखेरि अब मलाई उहाँले कसरी जज गर्नुहुन्छ मलाई चाहिँ अरूले कसरी हेर्छन् भन्ने त्रासले चाहिँ सधैँ कम बोल्ने अथवा बोल्न नसक्ने त्यस्तो चलिरहेको थियो 1.5 महिना आइसकेपछि थोरै पैसा लिएर आएको थिएँ अब चाहिँ काम गर्नुपर्छ अब जस्तो काम पाए पनि गर्नु पर्यो भनेर सोचेँ र मैले रिटेल स्टोरमा भले मेरो चाहिँ पेसा एउटा थियो नेपालमा तर मैले केही समय त्यसलाई बिर्सिनुपर्छ भनेर म चाहिँ रिटेल स्टोरमा मेसिजमा चाहिँ मैले इन्टरभ्यू दिन गएँ र त्यहाँ जागिर पाइसकेपछि चाहिँ म करिब 4 महिना जस्तो त्यहाँ काम गरेँ बहुत उभिएर काम गर्नु पर्यो अब स्टुडियोमा पनि बसेर न्युज भनेको पछि चाहिँ तपाईँको एउटा प्रोजेक्टमा काम गर्थे अब हाकिम नै पल्टेर बसेरै काम गरियो अब अमेरिकामा चाहिँ 12 घण्टा उभिएर चाहिँ त्यो चाहिँ स्टोरमा काम गर्नु पर्दाखेरि खुट्टा खुब दुख्थ्यो अनि अब त्यो ट्रायल रुमबाट चाहिँ लुगा टिपेर ल्याउनु पर्ने अनि मान्छेले लगाएर खोलेको लुगाहरू जिन्स प्यान्टहरू उल्टो जिन्स प्यान्टलाई सुल्टो बनाएर थन्काउनु पर्ने मनमा एकदमै ओहो म त के गरिरहेछु है एउटा खालको चाहिँ ट्र्याकमा लागिसकेको जिन्दगी अब फेरि ब्याक टु चाहिँ म यहाँ आछु म ठिकै त गरिरहेछु भनेर आफूलाई प्रश्न पनि सोध्ने गर्दथेँ खुट्टा दुख्थ्यो लुकेरै गएर ट्रायल रुममा बस्थेँ 10 मिनट जस्तो किनभने उभिनै सक्दिनँ थिएँ रुन्थेँ खुब रुन्थेँ अब नेपालमा एउटा खालको आफ्नो पाथमा अगाडि बढिसकेको अब म कहिले पुग्छु भन्ने हतासिया पनि थिएँ पैसा त आउँथ्यो अलिअलि तर मनमा सधैँ डिसस्याटिस्फ्याक्सन चाहिँ थियो तर आफूलाई चाहिँ सम्झाउँथेँ यो केही समयको लागि हो म यहाँ काम गरिरहँदाखेरि मैले यहाँको पैसा चिन्न सिकेँ मैले यहाँ अलिकति मान्छेले बोलेको भाषाहरू चाहिँ कम्युनिकेट गर्न चाहिँ आफूलाई चाहिँ लर्न गर्नको लागि पनि त्यसले मलाई मद्दत पुर्याउँछ भनेर चाहिँ मैले त्यसरी आफूलाई चाहिँ कन्भिन्स गर्थेँ ताकि म चाहिँ डिप्रेसनमा नजाउँ धेरै स्याड नहुँ भनेर चाहिँ मैले आफूलाई त्यसरी कन्सोल गरिरहेँ 4 महिना जस्तो त्यहाँ काम गरेपछि त्यहाँ धेरै घण्टा काम गर्न नदिने अब अलिकति पैसा पनि बनाऊ भनेको भएर म त्यसपछि फेरि एकजना नेपालीको ग्यास स्टेसनमा काम गर्न सुरु गरेँ 3 महिना जस्तो त्यहाँ काम गरिसकेपछि अब त्यहाँ पनि विभिन्न खालको व्यक्तिहरू देखियो अब त्यो बिचमा धेरै खालका सङ्घर्षहरू पनि भएर म नेपाल फर्किएँ त्यसपछि करिब 9 महिनाको अमेरिकाको बसाएपछि म नेपाल फर्किएर म मास्टर्स गरिरहेको थिएँ त्यो म मास्टर्सको अध्ययन चाहिँ सकाउँछु भनेर नेपाल फर्किएँ र नेपालमा आफ्नो अध्ययन सकाएर 3-4 महिना जस्तो बसेको थिएँ नजाउँ कि जस्तो चाहिँ लागिरहेको थियो फर्केर जाने आँट थिएन तर मेरो आमाले चाहिँ होइन तिमी जानुपर्छ गएर पढ्नुपर्छ
गइसकेपछि यसै फर्केर आउन पाउँदिन भनेर भन्नुभयो। त्यो मनमा ठ्याक्कै छोयो। अब यत्तिकै फर्के भने पनि गई 9 महिना बसी फर्की भन्छन्, पढ्नु त पर्छ भनेर अनि म त्यसपछि 3 महिनापछि चाहिँ अब पढ्छु भन्ने आँटले चाहिँ म फेरि फर्केर अमेरिका आएँ। म टेक्ससमा थिएँ त्यतिखेर 2 महिना जस्तो मेरो कजनकोमा बसेँ र त्यसपछि यो बिचमा 9-10 महिनाको बिचमा 2टा सुटकेसबाट 4वटा सुटकेस भइसकेका थिए, काम गरेका थिएँ। अनि त्यो 4वटा सुटकेस बोकेर म टेक्ससबाट चाहिँ न्युयोर्क हिँडेँ। त्यो बिचमा म कानुन पढ्छु भन्ने नै थियो र मैले चाहिँ अब रिच आउट गर्नुपर्छ व्यक्तिलाई भन्ने चाहिँ मलाई पनि लागेको थियो र मैले त्यसपछि 2 जना वकिलहरू अमेरिकामा चाहिँ वकालत पेसा गरिरहनु भएको वन्दिता शर्मा दाहाल र खगेन्द्र छेत्रीलाई चाहिँ रिच आउट गरेर कसरी पढ्न सकिन्छ त भनेर उहाँहरूलाई सोधेर उहाँले मलाई गाइडेन्स पनि दिनुभयो। र 2014मा म न्युयोर्क आइसकेपछि त्यसपछि चाहिँ फर्केर हेर्नु परेको छैन, निरन्तर यात्रा अगाडि नै बढिरहेछ। 14मा चाहिँ अब वकिल त पढ्या छु, रिटेल स्टोरमा पनि काम गरेँ, ग्यास स्टेसनमा पनि काम गरेँ। अब म त्यतै लागौँ कि अलिकति आँट गरेर ल फर्मतिर मलाई जागिर देऊ भन्न जाउँ त भनेर आफैलाई चाहिँ मैले प्रश्न पनि सोधेँ। सोध्दैमा त केही जाँदैन नि, दिएनन् भने दिएनन्, प्रयास चाहिँ गर्छु। न्युयोर्कमा चाहिँ अब आफ्नो गन्तव्यतिरको जागिर खोज्छु भनेर त्यो एउटा आँट र साहसले चाहिँ म हाम्रो खगेन्द्र छेत्रीको ल फर्ममा गएर म चाहिँ वकिल पढ्या हो, यस्तो यस्तो छ, तपाईँकोमा काम छ भने मलाई काम दिनुहोस् भनेर चाहिँ मैले काम माग्न गएँ। त्यसपछि उहाँले अन्तर्वार्ता दिनुभयो, सर्टेन खालको चाहिँ कामहरू दिनुभयो र देखिसकेपछि आऊ भनेर चाहिँ उहाँले मलाई काम दिनुभयो र त्यहाँबाट चाहिँ यात्रा निरन्तर भयो। त्यहाँ मैले लिगल असिस्टेन्टको रूपमा काम गरेँ र काम गरिरहँदाखेरि म आफैको आँट त थियो तर त्यो पाथ चाहिँ मलाई कहाँ जाने थाहा थिएन। अनि म एकदमै कम्युनिटी इभेन्ट्स गर्ने, मान्छेका जाने, कार्यक्रम चलाउने, मान्छे मन पराउने मान्छे। यहाँ आएपछि त एकले न कार्यक्रम नेपालीसँग बोल्न पाइहाल्छ, नेपालीको कार्यक्रममा जान पाइहाल्छ। त्यसपछि म खोजिरहेको थिएँ कुनै सङ्घ संस्था छ कि के छ कि भन्दा नेपाली वुमन्स ग्लोबल नेटवर्क भन्ने एउटा संस्था देखियो। अब देखिसकेपछि मलाई पनि मन पर्यो। त्यही बेलामा चाहिँ हाम्रो रुक्मिनी कार्की चाहिँ त्यो नेपाली वुमन्स ग्लोबल नेटवर्कको प्रेसिडेन्ट हुनुहुन्थ्यो। एनआरएनएले डाक्टर विद्या रञ्जित यहीँ हुनुहुन्छ, म आई कल हर माई मेन्टर। विद्या दिदीलाई मैले 2011 देखि नै चिनेको र उहाँसँग पनि रिच आउट गरेर उहाँहरूले पनि एक खालको मेरो त्यो कम्युनिटीमा जोडिने मेरो जुन महत्त्व, आकाङ्क्षा, मेरो सपना जुन थियो उहाँहरूले त्यसमा चाहिँ मलाई समर्थन र सपोर्ट गर्नुभयो र उहाँहरूले नै अब पढ्नुपर्छ भनेर पुस गर्ने मेरो चाहिँ काममा पनि ल पढ्न जाऊ, पढ्यौ त, कलेज अप्लाई गर्यौ त भन्ने एउटा सर्कल भएको भएर चाहिँ त्यसपछि म 2016मा चाहिँ पढ्न गएँ। र तपाईँको आफ्नो सर्कलले तपाईँलाई चाहिँ मोटिभेट गर्दा, पुस गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो कहिलेकाहीँ डिरेल भएको छ भने पनि पढ्न जान चाहिँ सहयोग पुर्याउँदो रहेछ। र झन्डै अमेरिका आएको 3 वर्षपछि सबै कुरा सहज भएको भए तुरुन्तै पढ्न जानुहुन्थ्यो। पारिवारिक चुनौती, आफ्नै खालको सङ्घर्षका कारणले आए कि अर्को वर्ष त पढ्न जान सकिनँ। तर झन्डै 3 वर्षपछि 2016मा चाहिँ म फोर्डम ल स्कुलमा चाहिँ मैले भर्ना पाएँ। भर्ना पाइसकेपछि फेरि आफैसँग खुसी पनि भयो। पहिला चाहिँ ला मलाई कसैले लिन्छ कि लिँदैन, भर्ना दिन्छ र म केपेबल छु र भनेर आफूलाई क्वेसन गरिरह। अनि युनिभर्सिटीहरूले एक्सेप्ट गर्न थालेपछि त म पनि त पढ्न सक्दै रहेछु। भले म पढ्न राम्रै थिएँ तर पनि एउटा खालको तपाईँलाई चाहिँ कसैले चाहिँ भेरिफाई गरिदियोस् त पढ्न सक्छेस् भन्दोस् भने जस्तो चाहिँ सधैँ लाग्दो रहेछ र मलाई पनि त्यो लागेको थियो। अब एक्सेप्ट भइसकेपछि पढ्न सक्छु र 125 जना चाहिँ विभिन्न देशबाट आएका विद्यार्थीहरू छन्। अब बुझ्छु कि बुझ्दिनँ प्रोफेसरले पढाएको भन्ने खालको डर पनि थियो। तर त्यसलाई पनि जितेँ, पढेँ र पढेपछि यहाँको लाइसेन्सको परीक्षा दिनुपर्ने थियो। मेरो नेपालमा पढेको लाइसेन्स यहाँ 1 वर्ष पढिसकेपछि वकिलको इक्जाम दिएर पास गरेँ भने मात्र म यहाँ वकिल हुन पाउँथेँ। र मैले त्यो पनि पढ्छु भनेर आँट गरेँ र ग्रेजुएट भएको 6 महिनामा 3 महिना ढोके थुनेर पढेँ, संसार बिर्सिएर, सबैलाई बिर्सिएर म पढ्छु भनेर चाहिँ 5 महिनाको अध्ययनमा 2 महिना 2 दिन काम गरेर पढ्थेँ र बाँकी 3 दिन चाहिँ ढोका थुनेर सबैलाई बिर्सिएर चाहिँ एउटा साधना जस्तै गरेर पढेँ र त्यसपछि पास भएँ। तर बार एक्जाम पास भइसकेपछि पनि अघि अनुराधाजीले भन्नुभएको थियो वकिल त भएँ,
लाइसेन्स पनि आयो तर मनमा अझै पनि एक खालको डर ओहो अमेरिकाको अदालतमा गएर बोल्न सक्छु कि सक्दिनँ भाषा अझ पनि च्यालेन्जेस नै छ किनभने म जन्मिँदै त अङ्ग्रेजी बोलेर जन्मिएको होइन अङ्ग्रेजीकै स्कुलमा पढे पनि अब त्यो मेरो भोक्याब चाहिँ राम्रो नहुन सक्छ अरूले बोलेको सहजै नसुन्न सक्छु मैले इस्यु पनि धेरै बुझेको छैन कि के गर्ने भन्ने डर त्रास चाहिँ सुरुमा अदालतमा जाँदा पनि हुन्थ्यो तर म फर्चुनेट अब धेरै कुराले मलाई चाहिँ साथ पनि दियो मैले काम गरिरहेकै ठाउँमा अब लिगल असिस्टेन्टको रूपमा काम गरेँ त्यही अटर्नीको जागिर पनि पाएँ र मेरो चाहिँ अहिलेको चाहिँ मेरो मेन्टर मेरो सुपरभाइजिङ अटर्नी खोगेन्द्रजीले चाहिँ होइन तिमी जानुपर्छ सक्छौ भनेर चाहिँ उहाँले सधैँ पुस गरिरहनु भयो र जाऊ भनेर चाहिँ मलाई अदालत जान छोडिदिनु पनि भयो लाइसेन्स आएको 3 महिनामा र त्यसरी जान थालिसकेपछि बिस्तारै आफ्नो आँट र हिम्मतहरू चाहिँ बढ्दै गयो जति नै पढे लेखेको भए पनि तपाईँको त्यो आफूलाई चाहिँ इमिग्रेन्ट भएर आइसकेपछि चाहिँ अरूहरूको अगाडि यही देशमा हुर्किएकाहरूको अगाडि अथवा चाहिँ एउटा खालको अपर्च्युनिटी पाएर ऊ पुगिसकेकोहरूको अगाडि चाहिँ आफूलाई चाहिँ अलिकति सानो फिल गर्ने त्यो एउटा जित्नको लागि चाहिँ साहस पनि चाहिँदो रहेछ र साहससँगै तपाईँले एउटा राम्रो गुड नेटवर्क पनि चाहिँदो रहेछ र म फर्चुनेट मैले 2 जना दिदीहरू रुक्मिणी दिदी विद्या दिदी जस्तै एउटा ग्रुप अफ वुमेन जस्तै मलाई सपोर्ट गर्नुभयो ए जाऊ गर सक्छौ भन्ने महिलाहरूको समर्थन पाएँ भने एट द सेम टाइम प्रोफेसनल लेभलमा पढ्नुपर्छ है तिमीले लाइसेन्स लिनुपर्छ यति यङ मान्छे नपढेर हुँदैन भन्ने प्रोफेसनल सपोर्ट भएर चाहिँ यहाँसम्म पुगेको हो जस्तो लाग्छ अब सङ्घर्षको कथा त्यही हो त्यही अघि हाम्रो थ्याङ्क यू अभिमजी म फेरि तपाईँलाई मैले काटेँ अब हामीहरूले लगभग 1 घण्टा समय बिताइसक्यौँ अब हामीहरूसँग लगभग आधा घण्टा समय बाँकी छ अब मलाई कार्यक्रम लामो गर्नु मन छ तर जति लामो गर्यो फेरि त्यति श्रोताहरूलाई पनि बाँधिराख्न सकिनँ ल अब त्यस हुनाले चाहिँ मैले विषयान्तरण गर्ने अनुमति मागेँ म क्षमा चाहन्छु र अब म फर्केर विद्या दिदी भट्टामा भएको ठाउँमा आइपुगेँ र विद्या दिदी हजुरहरू चाहिँ अब जे भयो नि हिलारी क्लिन्टनको देशमा हुनुहुन्छ अब त्यहाँ अहिले कमला ह्यारिस जस्तो माइग्रेटेड वुमनहरूले चाहिँ अब रन गरिरहेको मुलुकमा हुनुहुन्छ त्यसले तपाईहरुलाई तपाईं जस्तो माइग्रेटेड वुमनहरूलाई कतिको इन्स्पायर गर्छ र के पोजिटिभ मेसेज चाहिँ तपाईको तर्फबाट त्यहाँ न्यू कमरहरूको रूपमा जानुभएको नेपाली महिलाहरूलाई दिन सक्नुहुन्छ अब यो वुमेन्स इश्यूजमा अब हामीले अभिमाले अलिकति एनडब्ल्युजेन को कुरा गर्यो हैन अब यो डिफिकल्टीज इन टर्म्स अफ इन जनरल अघि चाहिँ संगीताले पनि सीताले पनि भन्नुभयो एज वन वुमेन कम टु द युएस धेरै चाहिँ नि आफ्नो हस्बेन्डको पछि आउँछ हैन सम अफ अस वी जस्ट कम हैन तर मेजोरिटी चाहिँ नि आफ्टरवर्ड्स र सुरुमा आउने बेलामा त्यो ल्याङ्ग्वेजको ब्यारियर अझ कति कुरा भयो हैन ल्याङ्ग्वेज इज अ ह्युज इश्यू अनि ल्याङ्ग्वेजले अब जस्तै कि अभिमाले चाहिँ भन्यो आफ्नो पढाइ आउँदाखेरि had to work few years तर मैले देखेको चाहिँ नि अब यङ पिपल आउँदाखेरि men and women job चाहिँ नि यही एजुकेसन पाउँछ त्यही अनुसार then they are able to get the job अब यो डाइभर्सिटी भिसा फ्यामिली रिलोकेसन भिसाले आउनेहरूलाई कस्तो हुन्छ भने बच्चाहरू लिएर आएको हुन्छ एन्ड फर्स्ट प्रायोरिटी बेसिक निड्स फुलफिल गर्नु पर्यो अनि जे जब छ त्यो लिनु पर्ने हुन्छ तर अब अभिमा जस्तो आएर यङ अगाडि पनि छैन पछाडि पनि छैन एन्ड इभन विथ हर शी स्ट्रगल इन द बिगिनिङ अनि एजुकेसन यहाँको भएपछि it's easier to get a job. The language barrier र सुरुमा आउनेहरूको अर्को चाहिँ नि त्यो जुन यो आफ्नो जुन त्यो पास इम्प्लोयमेन्टको भेरिफिकेसन हुनेको गाह्रो त्यसले गर्दाखेरि there is always that barrier of getting a job here in the US अनि जे भयो त्यही गरिन्छ हैन So in challenges for women in the US it's no different in terms of gender based violence. चाहिँ नि अमेरिकामा छ भने पनि हाम्रो I mean that's one of the things चाहिँ नि अभिमा हामीले चाहिँ नि जेन्डर बेस्ड भायोलेन्स को
we're working for women. I mean, there's so much. I mean, we get phone calls. Hotline छैन, तर because of the network we have, we'll get phone calls from people saying, यहाँ चाहिँ नि domestic violence भयो. And then I get a lot of calls. I'll push it to Avima, to Rukmini, saying, because they have the expertise, but then refer गरिदिन्छु. So that's a piece. Another thing, driving is a huge issue for a lot of women. Our सहरमा भयो भने public transportation छ, तर अमेरिकामा यो हामी गाडी नभइकन हुँदैन. So that's a whole big issue. अब के अरे हाम्रो Kamala Harris आएकोले चाहिँ नि, it's a very exciting time, किनभने अब Hillary Clinton जितेन, हामी एकदम दुखी भएका थियौं. तर there's also now role model हाम्रो एसियन को निम्ति छन्. अब त कमला देवी भनेपछि हामीले अब बच्चाहरूलाई हाम्रो नेपालीहरूले त देवी चिन्छ नि, कमला देवी. It's an inspiring piece for us. So the issues in terms of for women, त्यो अघि हाम्रो वक्ताले भन्नुभएको थियो, नेपाल छोडेर पनि अमेरिका आएपछि अमेरिकामा the maybe the quality of life, physical life may be a little better, that you have the money, but in terms of other responsibilities, discrimination, still the same. अब आज कमला ह्यारिस आएर यो चेन्ज हुँदैन. American, not just Nepali women, but in general, there's a lot of discrimination that women have to face. हजुर, धन्यवाद. अब यो विषयमा अझै म कुराकानी गर्न चाहन्थे, तर अब हामी समयको कारणले गर्दा छुट्याउनै पर्ने आवश्यकतामा म गइरहेको छु. अब मैले विजया दिदीलाई लास्टमा समअपको लागि समय दिन्छु. अब यसै परिप्रेक्ष्यमा म सीताजी बेल्जियमसँग आइपुगेँ. सीताजी, तपाईँ राजनीतिमा पनि हुनुहुन्छ हैन? अब तपाईँ प्रवासमा पनि नेपाली जनसम्पर्क समितिमा रहेर काम गर्नुभएको छ बेल्जियममा. अब तपाईका विपक्षी साथीहरूले तपाईको काम कारबाही मन नपराउनु, तपाईको नीति नियमहरू मन नपराउनु त्यो स्वाभाविक हुन देखिन्छ. तर हामीले देखिरहन्छौँ तपाईमाथि तपाईकै आफ्नै साथीहरू जो हुनुहुन्छ युरोपमा, तपाईकै आफ्नै साथीहरूले चाहिँ लगातार आक्रमण गरिरहेको र तपाईँ चाहिँ त्यसको डटेर सामना गरिरहेको देख्छौँ हामीहरू चाहिँ. यो किन हुन्छ? यो चाहिँ महिलाको स्वीकार गर्न नसक्नु, या तपाईको चाहिँ या व्यक्तिगत रिसिभीमा कुरा जानु, अथवा के हुन्छ? यो किन यो कुराले चाहिँ के कुराले तपाईलाई चाहिँ बाधा पुर्याउँछ? त्यसमा त्यो अलिकति आउँ न त्यसमा चाहिँ. हस्, फेरि पनि धन्यवाद अनुराजी तपाईलाई. एकदमै तपाईले क्वेशन सोधिदिनु भएको हुनाले मैले भन्नै पाएँ, खुसी लाग्यो मलाई. यस्ता आउनु पनि र यसरी म्युट हुनुभयो सीताजी. हैन, उहाँको कनेक्सनमा इस्यु आयो. अहिले अर्को व्यक्तित्वसँग जाउँ न अनुराधा. हो ल, उसो भए म अब यही प्रश्नमा फेरि म जापानतिर फर्केँ. मैले जापानको बिहान सरस्वती आँकडाहरू हेरिरहेको थिएँ सङ्गीताजी. त्यहाँ चाहिँ तपाईँको माइग्रेसनको तपाईँको जुन छ त्यो तपाईँको प्रवासी कामदारहरू लग्ने जुन नीति नियम छ जापान सरकारको, त्यो युरोपको. हजुर, सरी ल, आउनुहोस् ल. हजुर, आउनुभयो. धन्यवाद. तपाईले जुन क्वेशन सोधिदिनु भयो एकदम राम्रो. वेल, एकदमै जरुरी छ. महिलाहरू जो हामी नेतृत्वमा हुन्छौँ कुनै पनि संस्थामा, चाहे समुदायका कुनै पनि, चाहे टोल सुधारदेखि लिएर आमा समाजदेखि लिएर पोलिटिकल पार्टिजहरूदेखि लिएर एनआरएनदेखि लिएर हरेक ठाउँमा हुन्छौँ. हाम्रा च्यालेन्जेसहरू त्यति हामी महिला सङ्घमा मात्रै लड्या होइन नि त, समग्र समुदायमा लडेको हुनाले चाहे पुरुष हुन्, दाजुभाइ दिदीबहिनी जोसुकै विरोधमा आए पनि व्यवधान खडा गरे पनि त्योसँग चुनौती गर्न सक्ने क्वालिटी, क्यापेसिटी हामीमा छ भनेर हामी अगाडि बढ्ने हो. अब पोलिटिकल कुराहरू, अब म त्यही फिल्डको भएर होला मलाई जोड दिइहाल्नु भयो. म जनसङ्घ समिति नेपाली काङ्ग्रेसको विदेश स्थित भातृ सङ्गठनहरू छन्, अहिले 35 वटा देशमा छन्, जसको विश्वको पहिलो जनसङ्घ समितिमा महिलामा निर्वाचित पुरुषसँगै निर्वाचित महिला सभापति म हो. र यहाँभित्र अब आन्तरिक पार्टीभित्रका द्वन्द्वहरू, आन्तरिक कलहहरू सबैमा छन्. अब यहाँ पनि पहिलो कुरा त हजुरले सोधेको प्रश्नमा एउटा मेरो एन्सर पहिल्यै म दिइहाल्छु. पितृसत्तात्मक सोच देशदेखि विदेशसम्म गएको छैन. हाम्रो नेतृत्वलाई, हाम्रो क्षमतालाई, हाम्रो क्वालिटीलाई अझै पनि सहज रूपमा पचाउन सक्ने क्षमता छैन.
दोस्रो कुरा के हुन्छ भने अब जो मान्छे केहीमा जान्छ विरोधी नै कोही भएन नि त। म बिपी कोइरालाको अनुयायी बिपी बाबुले लेख्नु भएको छ, जहाँ तपाईँको हरेक ठाउँमा तारिफ हुन्छ भने तपाईँ केही नै गर्न सक्नुहुन्न। त्यहाँ गाली विरोध विभिन्न खालका चाहिँ तपाईँको क्वेसनहरू, तपाईँमाथि प्रश्न चिन्हहरू, तपाईँमाथि चाहिँ विभिन्न खालको तपाईँको एउटा खालको विरोधी जत्था जम्मा भयो भने तपाईँ झन् सशक्त रूपमा आउन सक्नुहुन्छ। त्यही हो, मेरो लागि त नर्मल हो, हुनसक्छ अब यहाँभित्र अलिकति आफूलाई पुरुषत्व देखाउन खोज्ने केही दाजुभाइहरूको जत्था छ यहाँ पनि, हाम्रो पार्टीभित्र पनि छ, देशदेखि विदेशसम्म, जसले गर्दा त्यो समूहले चाहिँ अब वैचारिक रूपमा विचारको आदान प्रदान गरेर बहस गर्न नसकिसकेपछि कहाँ लेखेर हुन्छ, कहाँ विरोध गरेर हुन्छ कि त्यो भइ नै हाल्छ, नर्मल कुरा हो। अब नेतृत्वमा अहिले म भएको हुनाले नेतृत्वलाई कहीँ कतै असफल बनाऊ भन्ने एउटा समूह हुन्छ नै जहाँ पनि, त्यसमध्येको एउटा नर्मल कुरा हो दादाजी। तपाईँलाई मैले सट्ट क्रस क्वेसन गरिहालेँ, तपाईँबाट के सिक्ने, तपाईँबाट नयाँ न्यू कमर वुमनहरूले के सिक्ने, तपाईँमा त्यस्तो के क्वालिटी छ जसले चाहिँ महिलाहरूलाई उत्प्रेरणा दिन्छ भनौँ न। धन्यवाद। अब ममा त्यति ठुलो क्वालिटी त मैले भन्दिनँ, हामीभन्दा अहिलेको जेनेरेसनमा धेरै छ, तर म एउटै कुरा के चाहिँ भन्छु भने हामीमा जे छ त्यसमा निडर भएर अगाडि बढौँ। हामीमा जे छ गर्न सक्ने हामीसँग तागत छ भने पुरुषले, मेरो श्रीमानले, मेरो बुवाले, आमाले, ससुराले, समाजका दाइ भाइले, एउटै पोलिटिकल पार्टीका कोही मित्रहरूले चाहिँ विरोध गर्दैमा एकदमै कमजोर महसुस गरेर ब्याक नभउँ र महिलाहरू हरेक ठाउँमा बोल्न अगाडि बढ्नुपर्छ भन्छु मैले। किनभने तपाईँसँग कुन क्वालिटी छ तपाईँले प्रस्तुत गर्न सक्नु भएन भने तपाईँमा भएको सुन्दर क्वालिटीलाई पनि मैले बुझ्नै पाउँदिनँ क्या। कमसेकम एउटा महिलाहरू अगाडि बढ्नलाई पहिला आफूलाई लिडरसिप प्रस्तुत गर्ने तरिकाबाट अगाडि आउनु पर्यो, जहाँ कि तपाईँले कुन फिल्डमा के काम गर्नुभएको छ त्यसरी आउनु पर्यो। दोस्रो कुरा म त के सिक्न चाहन्छु, म त सानैदेखि सङ्घर्ष गरेँ मान्छे। इभन 10 वर्षमा टुरो भएर 4जना 5जना भाइ बहिनीको जिम्मेवारी समेत लिएर यहाँसम्म आउँदै गर्दा जीवनमा धेरै उकाली ओह्राली, धेरै पहाडहरू, धेरै चट्टानहरू धेरै परियो, जहाँसम्म लाग्छ कुनै सानातिना चुनौतीले अब सजिलै थकाइ गलानमा हामीलाई पार्छ जस्तो पनि मलाई लाग्दैन। म त धेरै सहन सक्छु जस्तो लाग्छ। र हामी अब अहिलेको जेनेरेसनमा अलिकति के छ भने सानो कुरामा डराउने, सानो कुरामा आत्तिने, सानो चुनौती लिनु पर्यो भने ब्याक हुने, अथवा चाहिँ सपोर्टमा अरूले गरिदेऊ न म गर्न सक्दिनँ, म गर्छु, आई क्यान डु भनेर अगाडि आउनुपर्छ। र हरेक दिदीबहिनीहरू श्रीमानबाट मात्रै निर्भर भएर होइन कि मैले पनि गर्न सक्छु, मैले पनि श्रीमानले जतिकै काम गरेर श्रीमानलाई पनि सपोर्ट दिन सक्छु, सोसाइटीको लागि केही गर्न सक्छु, मेरो परिवारको लागि गर्न सक्छु, मुलुककै लागि केही गर्न सक्छु भनेर चाहिँ आँट लिएर अगाडि बढ्नुहोस्। किनभने मसँग कुनै आँट हुन्थेन भने मेरो एउटै आँटले मलाई स्वाभिमानी र आत्मनिर्भर कसरी बनायो भने जतिखेर मेरो आमाले 10 वर्षको हुँदाखेरि म टुरो भएँ, मेरो पछाडि 4-5जना भाइ बहिनी हुनुहुन्थ्यो, मेरो बाबाले 6 महिनामा विवाह गर्नुभयो, त्यो जिम्मेवारी नसम्हालेको भए सायद मेरो भाइ बहिनी सबै सडकमा जान्थे। मैले त्यतिखेरदेखि त्यो भाइ बहिनीको जिम्मेवारी लिएर म त लगभग 11-12 वर्षको उमेरमै अभिभावक भएँ। अहिले वेल एजुकेटेड हाम्रो एबिमाजीलाई म भन्न चाहन्छु, टेक्सासमा स्टिल मेरो कान्छी बहिनी चाहिँ त्यही स्टाफ नर्स है। एबिमाजी तपाईँलाई म पछि कन्ट्याक्ट गरौँला। र मेरो भाइ बहिनीहरू अहिले राम्रोसँग पढे, ठाउँमा सेटल भए, सबै कुराले पोख्त भए। इभन मलाई अहिले पनि पछुतो छ, अघि नै मैले भने म यो जिम्मेवारी वहन गर्दा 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 परिवारबाट सबैलाई बनाउँछु भन्दा इभन म अहिले मास्टर गर्न नपाएकोमा मलाई पछुतो छ, मुलुकमा समयमा भएर केही गर्न नपाएकोमा मलाई पछुतो छ, सोसाइटीमा मैले गर्न चाहेको पेसामा म इन्भल्भ हुन नपाएकोमा मलाई पछुतो छ। मलाई युरोपको यो ऐस आरामले मलाई छोएकै छैन, किन छैन मैले भनिहालेँ। मलाई अहिले सबै कुरा पुग्ने छ, तर मलाई मेरो मन मेरै देशमा छ, म त्यहाँ जान सहज छैन, फर्किहाल्न सबै त्यागेर जान मलाई सहज छैन। 2-3 महिना त म जाउँला, भल्लाकुसारी गरेर सबै सर्कलसँग भेटेर आउँला, तर म आउन त फेरि पर्छ भने आउने बेला त एयरपोर्टबाट म हाँसेर आउनु, म उल्टो रोएर आउनुपर्छ। त्यस कारण चाहिँ अब यी सबै कुराहरू चुनौतीहरू सामना गर्न सक्ने सामर्थ्य हुँदै पनि सामाजिक संस्कार, सामाजिक परम्परा, रीतिरिवाज यसैले मलाई वरिपरिबाट घेरिया छ। के यसलाई मैले अघि नै भने एउटा च्यालेन्ज यो हुनसक्छ, अहिलेका जेनेरेसनले गर्न सक्छन् होला। मैले समाज पनि हेर्दिनँ, म श्रीमान पनि हेर्दिनँ, धर्म नि हेर्दिनँ, इज्जत नि हेर्दिनँ, संस्कृति पनि हेर्दिनँ। मसँग क्वालिटी छ, बाल मतलब म हिँड्छु भन्ने म सक्छु होला, तर म सक्दै सक्दिनँ, किनभने त्यो कल्चरबाट म आएँ।
मैले 7 पुस्ताको मेरो हजुरबाउ जिजु बाजेदेखि अहिलेसम्म बितेर गए स्वर्गवास भएकी आमादेखि लिएर अहिलेसम्म मेरो श्रीमान श्रीमतीदेखि लिएर के अरे मेरो श्रीमान छोराछोरीदेखि लिएर मेरो सास ससुरादेखि लिएर सिङ्गो सोसाइटी डायस्पोरामा रहेको नभई नेपालमा रहेको सिङ्गो नेपाली हिन्दू संस्कृतिभित्रको सोसाइटीभित्रकी एउटा नेपाली नागरिक हुँ यो मानेमा यी सबै कुराले मलाई अल्झाएको हुनाले मसँग क्वालिटी भए पनि म गर्न सक्दिनँ। थ्याङ्क यू सीताजी, धन्यवाद। थ्याङ्क यू सीताजी। अब म जापानतर्फ लाग्यो सङ्गीताजीसँग। आदरणीय श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु यो कार्यक्रम इन्जा ग्लोबल नेटवर्कबाट प्रसारित भइरहेको छ। यो त्यो यात्रा भन्ने कार्यक्रम यो पहिलो सिरिज हो। हामीहरू यो सिरिजलाई भविष्यमा पुनः कन्टिन्यू गर्दै लाग्नेछौँ। र म अब फेरि विषयवस्तुमा फर्क्याँ र म सङ्गीताजी भएको ठाउँमा पुगेँ। मैले सङ्गीताजी बसेको देश जापानको चाहिँ त्यो माइग्रेसनको चाहिँ के रहेछ त्यहाँको प्रावधानहरू भन्ने कुरा हेर्दाखेरि सबैभन्दा जटिल विश्वका सबैभन्दा विकसित G7 जुन देशहरू छ, जुन कन्ट्रीहरू छ, त्यो कन्ट्रीहरू मध्ये जापान चाहिँ यस्तो अनुदार देश रहेछ माइग्रेटेड मानिसहरूको सवालमा। अब त्यहाँ चाहिँ प्रशस्त कामदारहरूको चाहिँ अभाव, तर उनीहरू चाहिँ आफ्नै रगत आफ्नै जेनेरेसन उनीहरूको खोज्ने चलन हुँदो रहेछ, जसले गर्दा कहिले पेरु पुगेको जापानिजहरूलाई वेलकम गर्ने, कहिले ब्राजिल पुगेको जापानिजहरू वेलकम गर्ने, कहिले सकेसम्म कोरियन र जापानिज कम्युनिटीमा जहाँ गएर जापानिजहरूको मिश्रण भएको छ त्यहाँको कम्युनिटीलाई वेलकम गर्ने त्यो चलन हुँदो रहेछ। र त्यहाँको सोसाइटीमा त्यति धेरै म्यान पावरको खाँचो हुँदाहुँदै पनि मैले बिहान हेरिरहेको थिएँ 14वटा सेक्टरहरूमा अत्यन्त म्यान पावरको खाँचो देखिँदो रहेछ र पनि त्यहाँ चाहिँ विदेशी श्रमिक कामदारहरूप्रति अत्यन्त तपाईँको अनुदार कानुन यस अर्थमा कि त्यहाँकै 5 वर्ष काम गरिसकेपछि आफ्नो देशमा स्वतः फर्किनुपर्ने अवस्था रहेछ। यो अवस्थामा एउटा कुरा क्लियर गरिदिनु सङ्गीताजी कि नेपालको महिलाहरू जापान जान चाह्यो भने उनीहरू के कुराले त्यहाँ गएर टिक्न सक्छन्, के कुराले उनीहरू त्यहाँ गयो भने सफल बन्न सक्छन्? धन्यवाद अनुराधाजी। सर्वप्रथम त मैले जापानमा भएका नेपाली सोसाइटी नेपालीहरूको जनसङ्ख्या अहिले कति छ भन्नेतिरबाट जोड्न चाहेँ। अहिले जापानमा नेपालीहरू म आउँदाखेरि 15,000 थिएनन् भने अहिले 1 लाख नागिसकेको अवस्था छ र 1 लाखमा पनि डिपेन्डेन्ट भिजामा चाहिँ 30,000 भन्दा बेसी हुनुहुन्छ र स्टुडेन्ट भिजामा अहिले 25,000 जति हुनुहुन्छ। यो चाहिँ 2018 साल 19 सालको डेटा हो है, 19 सालको डेटा अनुसार मैले कुरा गर्दैछु। त्यसपछि अहिले अनि त्यो बाहेक हामीले यो यहीँ आएर पढेर यहीँको कम्पनीहरूमा कार्यरत भएका व्यक्तिहरूको सङ्ख्या भनेको 15,000 छ। त्यो बाहेक अरू अब यहाँको पर्मानेन्ट भिजा पर्मानेन्टले लिइसकेको पासपोर्टहरू चेन्ज गरिसकेकोहरू चाहिँ 5,000। त्यसै गरेर विभिन्न फिल्डमा चाहिँ धेरैजना हुनुहुन्छ र जहाँसम्म लाग्छ तपाईँले यो अब यो नेपालमा दिदीबहिनीहरू कसरी आउने र यहाँ आएर के गर्ने भन्न कुरामा त म पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने जापान यस्तो देश हो तपाईले नेपालमै भाषा राम्रोसँग पढेर आउनु भयो भने यहाँ यति अवसरहरू छन्। मेहनत मात्रै तपाईको हो। तपाईले 2 वर्ष 4 वर्ष 5 वर्ष चाहिँ म 20 लाख ऋण गरेर पनि म पढ्छु म मेहनत गर्छु भनेर आउनु भयो भने यहाँ तपाईले धेरै अवसरहरू पाउनुहुन्छ। मैले चाहिँ यो किन जोड्न चाहे भने मैले गुमाएँ एउटा अवसर, मैले राम्रो अवसर गुमाएँ। त्यति बेला म आउँदाखेरि 2 वर्ष जापानिज स्कुल पढेँ, 2 वर्ष मैले टेक्निकल ल्याङ्ग्वेज स्कुल पढेँ। त्यसपछि मैले 2 वर्ष पढ्दै गर्दा 6 महिना बाँकी हुँदै गर्दा अझ कलेज 6 महिना जानुभन्दा बाँकी हुँदै गर्दा मैले एउटा कम्पनीमा मैले एज अ स्यालेरी म्यान एज अ जापानिज नेपालको सरकारी जागिरको रूपमा मैले काम पाएँ र त्यो कम्पनीमा मैले 10 वर्ष काम गरेँ। र त्यो मैले किन जोड्न चाहेँ भन्दा त्यो कम्पनीमा जोइन भएको 1 वर्ष नबित्दै मलाई त्यो कम्पनीको मालिकनीले स्याचो हामी सिओ चाहिँ लेडिज हुनुहुन्थ्यो, उहाँले मलाई सङ्गीता तिमी दिउँसो काम गर रातिको नाइट कलेज पढ। मैले त्यो काम गर्ने कम्पनी भनेको चाहिँ हामीहरूसँग मोबाइल छ, यो मोबाइलका भित्री किबानहरू भन्छ, यो भित्री पार्ट्सहरू बनाउने अप्टिकल लेन्सहरू बनाउने कम्पनी थियो र जापानमा त्यो कम्पनी एकदम कम छ। ओल्ड वाइडै यस्तो बनाउने कम्पनीहरू एकदम कम छ र यो सम्बन्धी पढ तिमीलाई म टोटल खर्च म बेहोर्छु भन्दाखेरि मैले के सोचेँ, मैले एकदमै दुःख पाएँ। मसँग पैसा भएन, मसँग हेल्थ राम्रो भएन, अनि कम्पनी फिक्स भयो, भिजा भयो, 3 वर्षको भिजा भयो, कम्पनी फिक्स भयो। मिनिमम मैले 2 लाख कमाइबाट सुरु गरेँ भनेपछि 2 लाख कमाउँछु, भिजा छ, अब म पढेर किन दुःख गर्ने। त्यति बेला मलाई मेरो सर्कलमा हाम्रो अभिमा सिस्ला जस्तो सजेसन गर्ने पढ तिमी पढ्नै पर्छ
यस्तो चान्सेस आउँदा तिमीले किन पढेनौ भन्ने मान्छे हुनु भएन। मैले एउटा गलत गरेँ, तर मलाई मेरो हस्बेन्डले तिमी पढ्छौ भने पढ, तिमीले गर्न सक्छौ भन्दाखेरि दिउँसभरि बिहान 8 देखि 5 बजेसम्म काम गर्ने, 6 बजेदेखि कलेज जाने, 9-10 बजेसम्म कलेज जाने, फेरिपल्ट भोलिपल्ट 8 बजेदेखि अफिस त म सक्दिनँ होला, भयो म थाकेछु, म एकदमै टायर्ड भएँ, मलाई अब यति भए पुग्यो भनेर मैले छोडेँ। मैले त्यो गलत चाहिँ गरेँ, तपाईँहरूले त्यो गलत नगर्नुहोस् भन्न चाहन्छु। र महिला दिदीबहिनीहरूलाई अहिले जापान आउन, जापान सरकारले सरी म अलिकति फेरि पछाडि फर्किन चाहेँ। त्यहाँ 10 वर्ष काम गरिसकेपछि मैले कम्पनी छोड्नु पर्नुको कारण के हो भने मेरो 2टा बच्चाहरू भए, कम्पनीलाई फुल टाइम दिन सकिनँ। यहाँ चाहिँ कम्पनीमा काम गर्न थालिसकेपछि त्यो कम्पनी मेरो आफ्नै हो भनेर पुरा जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, सायद जहाँ पनि त्यही नै हो जस्तो लाग्छ। अब जति माथिल्लो पदमा गयो त्यति जिम्मेवारी वहन गर्नुपर्छ। एज अ जनरल म्यानेजरसँग मैले काम गर्दै गर्दाखेरि मसँग एकदम धेरै भारहरू भए। म अमेरिका 2-3 चोटि जानु पर्यो, कोरिया जानु पर्यो, ताइवान जानु पर्यो, बच्चाहरू छोड्नुपर्छ, मान्छे खोज्नुपर्छ। यस्ता समस्याले गर्दाखेरि मैले कम्पनी छोडेँ। आफ्नो पर्सनल एउटा 2टा रेस्टुरेन्ट पनि छ, त्यसमा इन्भल्भ भए र अहिले तत्काल 2019 सालदेखि जापान सरकारले चाहिँ एउटा नयाँ भिजा प्रणाली ल्याएको छ। यो मैले मेरो आफ्नो फेसबुक पेजबाट पनि धेरैचोटि लाइभमा आइसकेको छु। SSW भन्ने भिजा छ, स्पेसिफाइड स्किल्ड वर्कर भन्छ यसलाई। यो चाहिँ नयाँ भिजा प्रणाली हो र यो चाहिँ 2019 को अप्रिलबाट सुरु भएको र यस सम्बन्धी चाहिँ मैले अनि हाम्रो यहाँ जापानमा रहनुभएका विभिन्न अग्रजहरूसँग सल्लाह गरेर यो सम्बन्धी हामीले काम गर्नुपर्छ भन्ने मैले सोचेँ। किन मैले यो सम्बन्धी काम गर्नुपर्छ भन्दाखेरि अहिले नेपालमा तपाईँहरूले सुन्नुहुन्छ, न्युजहरू हेर्नुहुन्छ, हामीहरूले धेरै देख्छौँ, एकदमै दलालहरू बढ्यो, एकदम पैसा धेरै खायो, यति लाख लिएर विदेशी हो भनेर भन्नुहुन्छ। मैले यो एउटा भन्ने हो भने यो सी ह्युमन रिसोर्स भन्ने बित्तिकै चाहिँ यसलाई चाहिँ के को रूपमा लिइन्छ भन्दा नेपालीहरूको सोचाइमा अथवा हामीहरूको छट्ट दिमागमा के आउँछ भन्दा एउटा दलाल हामी विदेशमा एजेन्टको रूपमा लिन्छौँ, नेपालीको भाषामा भन्यो भने दलालकै रूपमा लिइन्छन् होइन। तर यसलाई चाहिँ हामीले एउटा पूर्ण चाहिँ हामीले सिकेका कामहरू, हामीले यहाँका जानेका सिपहरू र हामीले चाहिँ नेपाल जापानले यस्तो खालको एउटा समन्वय तय गरिसकेपछि चाहिँ हामीले चाहिँ नेपालमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यहाँ एउटा मसँग डाक्टर भूपालमान श्रेष्ठ हाम्रो सिओ हुनुहुन्छ, उहाँ पनि 18 वर्ष जापानकै युनिभर्सिटीबाट PhD गर्नुभएको, उहाँहरूसँग मिलेर चाहिँ हामीले अहिले यो काम सुरु गरेका छौँ। र नेपालबाट अहिले यो स्पेसिफाइड स्किल्ड वर्करमा चाहिँ 3टा टपिकमा 14वटा पार्ट्सहरू छन्। त्यो 14वटा पार्ट्स अहिले हाम्रो अनुराधाजीले सेयर गर्न मिल्छ भने सेयर गरिदिनु होला। कन्स्ट्रक्सन, होटल, रेस्टुरेन्ट्स, अनि त्यसपछि यो केयर गिभर, एग्रिकल्चरहरू विभिन्न भागमा छन् र नेपाललाई पनि 9वटा देशहरूबाट चाहिँ जापानमा 2025 सालसम्म 3,40,000 कामदार ल्याउनु पर्ने हुन्छ र यो 3,40,000 कामदार 3,40,000 कामदार ल्याउनु पर्दाखेरि जापानमा चाहिँ 9वटा राष्ट्रबाट तय गरेको छ। हाम्रो विचारमा, हाम्रो सोचमा नेपालबाट पनि लगभग 50,000 देखि 1 लाख तक चाहिँ आउन सक्छन् कि भन्ने छ। र अहिले हाम्रो कम्पनी मार्फत पनि हामीले चाहिँ जापानमा केयर गिभरको लागि चाहिँ हाम्रो नेपालको जापानिज ल्याङ्ग्वेज स्कुलहरू हामीसँग कन्ट्याक्टमा आउनु भएको र हाम्रो ट्रेनिङ सेन्टरहरूमा चाहिँ हामीले ट्रेनिङ पनि गराइरहेका छौँ र उहाँहरूलाई चाहिँ हामीले जापान सरकारले दिने सुविधामै रहेर एउटा जापानमा आइसकेपछि त्यो केयर गिभर जापानमा हाम्रो नेपालमा पनि अवश्य आगामी दिनमा हामीलाई कसै हाम्रो छोरछोरीले पाल्छ भन्ने हुन्न। नेपालमा हामीहरू पनि त्यही केयर गिभर सेन्टरमै जानुपर्छ, जसलाई अहिले हामीले वृद्धाश्रम भन्छौँ। हामीले वृद्धाश्रममै जीवन बिताउने हो भनेर मैले चाहिँ स्वीकारिसकेको छु। र जापानमा बुढाबुढी भइसकेपछि यहाँ छोराछोरीलाई दुःख दिँदैनन्, सिधै लगेर केयर गिभरमै बस्ने, उनीहरूकै आफ्नै सोच इच्छाले छोराछोरी हेर्छु भन्दा पनि यस्तो दुःख दिन हुन्न भनेर केयर गिभरमा जान्छन्। र नेपालबाट महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले यहाँ आएर यहाँको टेक्निकहरू केयर गिभर सम्बन्धी सिकेर 5 वर्षको अवधि हुन्छ, त्यसभन्दा लङ टर्म बस्नको लागि चाहिँ यहाँको इक्जामहरू दिनुपर्ने हुन्छ। नेपालमा त्यो यहाँ सिकेर नेपालमा गएर पनि नेपालमा पनि यसलाई जोड्न सक्ने एउटा पुलको माध्यम बन्न सकौँ भन्ने उद्देश्यले चाहिँ यो काम गरिरहेको छु। र आउन चाहनुहरूले पर्सनल्ली मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले धेरै ठुलो रकम बुझाउनतिर नलाग्नुहोस्, साँच्चीकै पढ्न आउनेहरूको लागि पनि मैले फुल्ली गर्न सक्ने सपोर्ट गर्नेछु र अफकोर्स कामकै लागि मात्रै आउन चाहन्छु, काम सिकेर नेपालमा गएर केही गर्न चाहन्छु भन्नेहरूको लागि पनि एकदम अवसरहरू छन्। थोरै चुनौती त छ, तपाईँले त्यो चुनौती चाहिँ तपाईँ आफैले त्यसलाई स्वीकार्न सक्नुपर्छ। हामीहरूमा चाहिँ के छ भने खुसी भयो भने हामी छिटो स्वीकार्न सक्छौँ, दुःख आइपर्यो भने हामी त्यसलाई सहज स्वीकार्न सक्दैनौँ।
जस्तो सुकै दुःख पर्दा पनि सहर्ष स्वीकार्न सक्ने क्षमता भयो भने हामीले त्यसलाई त्यो दुःखलाई नै हामीले कुनै दिन खुसीमा परिणत गर्न सक्छौँ भन्ने चाहिँ मेरो मान्यता हो। यो सबैले लागु हुन्छ है भन्ने छैन, तर एउटा फर्मुला राखेर हिँडियो भने कहिले पनि डिप्रेसनमा जाँदैनौँ, कहिले पनि प्रवासमा आएर पनि दुःख पर्दैन भन्न चाहन्छु। र अर्को कुरा केयर गिभरमा भयो महिला दिदीबहिनीहरूको लागि, र अर्को एग्रिकल्चरमा पनि छ, होटेलमा पनि छ, त्यसपछि यो रेस्टुरेन्टहरुमा पनि छ। तपाईहरुलाई थाहा छ होला, कन्स्ट्रक्सनमा छ, आईटीमा छ। हजुर हजुर। अनि यो तपाईहरुलाई अर्को अन्तिममा मैले जोडे, दुबईको एयरपोर्टहरु सबै सफा गर्ने, दुबईको म्याकडोनल्डहरुमा धेरैमा काम गर्ने अहिले हाम्रो महिला नेपाली दिदीबहिनीहरु हुनुहुन्छ। अस्ति न्यूजमा पनि मैले देखेको के गर्न लायक विषयहरु छन्। त्यही कुराहरु सिकेर हामीले नेपालमा पनि केही गर्न सकौं भन्न चाहन्छु। र यो भिजा प्रणाली सम्बन्धी तपाईहरुलाई डिटेलमा अझ पनि केही बुझ्न चाहनुहुन्छ भने पर्सनली सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरुले धेरै पैसा बुझाउने कामतिर नलाग्नु, त्यसको सिस्टमहरु बुझ्नतिर लाग्नु, त्यसको प्रक्रियाहरु बुझ्नतिर लाग्नु, र त्यसको काम कसरी गर्ने भन्नेतिर बुझ्नतिर लाग्नु। सबै इन्टरनेटमा छ भन्न चाहन्छु। धन्यवाद सङ्गीताजी। अब हामीहरू कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। अब म अभिमाजीतिर फर्किन चाहन्छु। अभिमाजी, विदेश हिँडिसकेपछि खास जुन तपाईँले भोग्नुभयो, जुन चाहिँ मैले जस्तै अप्ठ्यारो अरूहरूले नभोगोस् भन्ने उद्देश्यको लागि मैले नेटवर्क खोजेँ, नेपालीहरूको नेटवर्कमा म छिरेँ, मैले त्यहाँ प्रोत्साहन मिल्ने दिजुहरूको साथ सहयोग पाएँ भन्नुहुन्छ। अब अहिले चाहिँ संसारभरि नै एक खालको एनआरएमको ग्लोबल नेटवर्क पनि बनेको छ। जो दिदीबहिनीहरू अप्ठ्यारोमा हुनुहुन्छ, जो दिदीबहिनीहरू यसमा दुईटा कुरा जोडिन आउँछ। एउटा चाहिँ के छ भने जस्तो तपाईँ जस्तो महिला जो आउनुभयो, त्यो चाहिँ एउटा हाम्रो डायस्पोराको जुन कम्युनिटी छ, त्यो कम्युनिटीबाट बाहिर निस्केर आफूलाई चाहिँ आफ्नो सिप चाहिँ अलिकति तिखाउनुपर्छ बाहिर आउनको लागि भने। अर्को कुरा चाहिँ साथसाथमा के चाहिन्छ भने नेपाली डायस्पोराबाट साथ र सहयोग पनि चाहिन्छ होइन। त्यो दुईटा कुरालाई कसरी लिङ्क गर्न सकिन्छ, के कुरा सजेसन दिन सक्नुहुन्छ तपाईँ? एकदम गहकिलो प्रश्न सोध्नु भयो र एकदमै यथार्थ पनि हो। मैले भने डायस्पोरा, अघि मैले भनेको कुराको तपाईँले क्रक्स पनि निकाल्नु भयो। दुईटै महत्त्वपूर्ण छ। आफ्नो कम्युनिटी भन्दा बाहिर निस्केर यहीँको कम्युनिटीसँग जुझ्न पनि सक्नु पर्यो। तर आफू आउँदाखेरि त प्रवासमा त एक्लै आइन्छ, आमा बुवा सबै परिवार छोडेर आइन्छ। थोरै फर्चुनेट हुनुहुन्छ, पुरा परिवार पनि आउनुहुन्छ भनेपछि तपाईँले त्यो कम्युनिटी, आफ्नो कम्युनिटीले चाहिँ तपाईँलाई पुश गर्दा, मोटिभेट गर्दा, माथि उचाल्दाखेरि चाहिँ पुरै कम्युनिटी माथि उचालिन्छ नि होइन। भरे हाम्रो अहिले अमेरिकामा पनि यति धेरै सक्सेस स्टोरीहरू छ। अनुराधाजीहरूले गर्नुभएको कार्यक्रम त म तपाईँहरूलाई ताली बजाएर स्वागत गर्छु, किनभने विजयादीले पनि भन्नुभएको छ दुःखको कहानी मात्र होइन, सक्सेस स्टोरिजहरू यति धेरै सक्सेस स्टोरिज। महिला दिदीबहिनीहरू अमेरिकन सरकारको चाहिँ विभिन्न पोजिसन्सहरूमा, सिभिल इन्जिनियर चाहिँ तपाईँको इलेक्ट्रिकल इन्जिनियर, आइटीदेखि साइन्टिस्टदेखि तपाईँको चाहिँ क्यान्सरको चाहिँ रिसर्च गर्नेदेखि लिएर प्रोफेसरदेखि लिएर हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ। तर खै त उहाँको स्टोरी कसले सुनाउने, कहाँबाट लिएर आउने त्यो सक्सेस स्टोरी? हामीले त्यो लिएर आउन सकेको छैनौँ। जति बढी सक्सेस स्टोरी लिएर आउँछौँ त्यति बढी आएको युवा पुस्तालाई चाहिँ माथि जानको लागि चाहिँ प्रोत्साहन मिल्छ। म ठोक्वा गरेर भन्छु, म चाहिँ 2016मा स्कुल नगएर 2020मा गइरहेको हुन्थ्यो होला। मेरो चाहिँ सपोर्टमा चाहिँ मेरो कम्युनिटीको दिदीहरू, मेरो कम्युनिटीको मेम्बर्सहरू जसले मलाई पुस गर्नुभयो माथि जानको लागि, उहाँहरू नभएको भए अर्को 4 वर्षपछि म विद्यालय जान्थेँ होला होइन। त्यो पनि एउटा आत्मबल त चाहियो, तर एट द सेम टाइम चाहिँ तपाईँको डायस्पोराको सपोर्ट चाहिन्छ। त्यो एनआरएनएको सपोर्ट होस् अथवा अरू खालको चाहिँ डायस्पोराको चाहिँ कम्युनिटी अर्गनाइजेसन्सहरू होस्। हामी राजनीति गर्नको लागि मात्रै संस्था खोल्ने होइन, त्यो संस्थाले तपाईँको कम्युनिटीको चाहिँ युथ मेम्बरहरू अथवा केही गर्न खोज्नुभएकोलाई चाहिँ राइट ट्र्याकमा लिएर जानको लागि पनि सहयोग पुर्याउनुपर्छ। नेपाली वुमेन्स ग्लोबल नेटवर्कले चाहिँ त्यही भएर दिदीहरू, विद्या दिदीहरू लगायतको सिनियर दिदीहरू जो 80s 90sमा आउनु भएको थियो, उहाँहरूले चाहिँ यो एउटा प्लेटफर्म क्रिएट गर्नु भएको छ, जुन प्लेटफर्मबाट चाहिँ हामी महिला दिदीबहिनीहरूको नेटवर्किङ गर्छौँ र उहाँहरूलाई चाहिँ जानेको कुरा, बुझेको कुरा सेयर गर्ने, एकअर्कालाई सहयोग गर्ने, र एट द सेम टाइम हिंसामा परिरहनु भएको कोही महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सेल्टर होम्स अथवा रेस्क्यु कसरी गर्ने त्यो खालको एउटा मेकानिजममा लिएर जान चाहिँ हामी चाहिँ भलन्टियर वर्क गरिरहेछौँ। हामी एकदम ठुलो संस्था छैनौँ, तर हाम्रो ठुलो मन छ। सबैले एउटा खालको दुःख भोग्या
छौँ र हामीले त्यो दुःख भोगेको भए राति 10 बजे फोन आओस् बिहान 5 बजे फोन आओस् हामी सहयोग गर्न चाहिँ तत्पर छौँ र अनुराधाजीहरूले इन्जाले गरेको कार्यक्रम जस्तै हामीले चाहिँ 2018 मा अब भएन महिलाको सक्सेस स्टोरी आएन एनआरएन जस्ता ठुला ठुला डायस्पोराका अर्गनाइजेसन्सहरूले चाहिँ सक्सेसफुल महिलाहरू सक्सेसफुल स्टोरिजहरू बाहिर आउनै पाएको छैन ती महिलाहरू रेकग्नाइज भएनन् सो वी हेभ टु स्टार्ट हियरिङ सक्सेस स्टोरिज भनेर हामीले चाहिँ फर्स्ट नेप्लिज वुमन एन्टरप्रेन्योरसिप एन्ड लिडरसिप समिट भनेर चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्य पारेर चाहिँ हामीले 5 जना सक्सेस स्टोरिजहरू विभिन्न क्षेत्रमा हुनुभएको एउटा सक्सेस स्टोरी डाक्टर विद्या रञ्जित हुनुहुन्थ्यो त्यस्तै अर्को 4-5 जना सक्सेस स्टोरीहरू जो हिंसाको चाहिँ शिकार भइसकेपछि त्यसबाट पनि बाहिर निस्केर मधेसी समुदायको एकजना दिदी हुनुहुन्थ्यो अहिले छोराछोरी पढाइरहनु भएको छ उहाँको स्टोरीदेखि लिएर वकिलको स्टोरी त्यसरी 5 वटा चाहिँ सक्सेस स्टोरी सेयर गर्यो र त्यो हामी एभ्री इयर गर्छौँ त्यो किन गरेको भन्दा एउटा यी दिदीहरू जसले हामीलाई अगाडि बढ्न प्रोत्साहन गर्नुभयो उहाँको स्टोरी सुनेर हामीलाई गाइडेन्स होस् र आउने नयाँ पुस्ता युवाहरूलाई चाहिँ ए अर्काको देशमा आए पनि आप्रवासीमा आए पनि तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ यु क्यान ड्रिम इट अनि तपाईँलाई चाहिँ त्यो अपर्च्युनिटी तपाईँको चाहिँ स्काई इज द लिमिट के तपाईँ पुग्न सक्नुहुन्छ आत्मविश्वास चाहिन्छ तपाईँलाई कम्युनिटीको सपोर्ट चाहिन्छ भनेर चाहिँ हामीले त्यो एउटा कार्यक्रम पनि चाहिँ सुरुवात गरेका छौँ र त्यो चाहिँ 3 वर्ष भयो हामीले त्यो सक्सेस स्टोरी गरिरहेको छौँ र तपाईँ इन्जाले चाहिँ जसरी यो सक्सेस स्टोरी चाहिँ तपाईँहरूले फेरि तपाईँहरूले गरिरहनु भएको थियो चाहिँ व्यापक रूपमा यो खालको चाहिँ सोसियल डायलग हुन आवश्यक छ यो खालको सक्सेस स्टोरिजहरू बाहिर ल्याउन आवश्यक छ ऊ विजया दिदीसँग त झन् यति धेरै नेटवर्कको सक्सेस स्टोरिजहरू छ खाडी मुलुकको सक्सेस स्टोरिजहरू सुन्न आवश्यक छ किनभने खाडी मुलुक गएर सबै हिंसा र शोषणको शिकार हुँदैनन् त्यो शोषणलाई पनि च्यालेन्ज गरेर चाहिँ अगाडि बढेर परिवार पालेको चाहिँ स्टोरीहरू चाहिँ बाहिर आउन आवश्यक छ किनभने कठै र बिचारा भएर मात्रै हामी महिला माथि पुग्न सक्दैनौँ कठै र बिचारा मात्रै हामीले खोज्ने शब्द होइन हामीलाई चाहिँ स्याबासी र गरेको चाहिँ हामीले चाहिँ गर्न सक्छौँ क्षमता छ भनेर पनि रेकग्नाइज गर्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि म कन्क्लुड गर्न चाहन्छु 2टा कुरा इम्पोर्टेन्ट छ तपाईँ आफ्नो आत्मविश्वास अघि सीताजीले पनि भन्नुभएको छ सङ्गीताजीले पनि भन्नुभएको छ विद्यार्थीले पनि भन्नुभएको छ आफ्नो आत्मविश्वास आफैसँग चाहिन्छ म गर्न सक्छु मलाई कसैको चाहिँ हो साथ सहयोग आशीर्वाद सबैको चाहिन्छ तर गर्ने तपाईँले हो तपाईँको आत्मबलले हो नसक्ने के पनि छैन सकिन्छ तर एट द सेम टाइम तपाईँ डायस्पोरामा बस्नु भएको छ भने तपाईँको वरिपरिको व्यक्तिलाई तपाईँले अपलिफ्ट गर्नुपर्छ तपाईँले तान्ने होइन तल र म पनि आफूले भोगेको दुःख मलाई जसरी अरूले समर्थन गर्नुभयो म आएको युवा पुस्ता कोही डिबी पढेर आएको होस् कोही पढ्न आएको होस् म उहाँलाई झकझकाइरहन्छु ए तिमी पढ्न जाऊ है तिमी पढ्यौ कि पढेनौ किनभने 4 चोटि सोधिरहँदाखेरि लाज हुँदो रहेछ कि अनि पढ्न गइदो रहेछ म चाहिँ मलाई उहाँले नसोध्नुहोस् नसोधे पनि म तिमी पढ्ने कि नपढ्ने अब पढ्न जानुपर्छ है आएको 1 वर्ष भयो भनेर म चाहिँ टेस्ट हान्ने गर्छु किनभने मलाई पनि त्यसरी हानिएको थियो र म पढेँ र भले त्यो चाहिँ तपाईँको वेलकम नगरिएको होस् तर म चाहिँ त्यो गर्न रुचाउँछु र म भलिन्टियर गर्छु र म डायस्पोराको मेम्बरलाई पनि त्यही भन्न चाहन्छु मैले कुनै महान काम गरेँ भनेर सुनाएको होइन तर मेरो जिन्दगी परिवर्तन गर्नको लागि मलाई मेरो कम्युनिटी मेम्बर डायस्पोराले जस्तो सहयोग गर्यो म आउने पुस्ता र आएको चाहिँ कमिटी मेम्बर्सलाई पनि त्यो सहयोग गर्छु भन्न मैले यो एउटा मेसेज चाहिँ दिन चाहे र तपाईँले एकदम राम्रो काम गर्नुभएको छ इन्जालाई यो निरन्तर रूपमा गर्नुहोस् भन्छु र नेपाली वुमेन्स ग्लोबल नेटवर्क विजया दिदी लगायत इन्जा तपाईँहरूसँग यो सक्सेस स्टोरीको लागि चाहिँ हामी पनि हातेमालो गरेर चाहिँ कार्यक्रम गर्न चाहिँ तयार छौँ भनेर चाहिँ त्यो कमिटमेन्ट पनि दिन चाहन्छु अपर्च्युनिटीको लागि र मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू अभिमाजी अब म विजया दिजुतिर आइपुगेँ तपाईँ त्यतै हुनुहुन्छ है सम्पर्कमा त टुट्नु भएको छैन नि कनेक्सन कस्तो छ विजया राई दिजु हजुर सुनिरहेको छु हजुर हजुर अब तपाईले यतिका विदेश सक्सेस स्टोरीहरू सुन्नुभयो विजय दिजु हजुरहरू त अब खास गरी बेसी गरेर अब खाडीको मलेसियाको अफकोर्स त्यहाँ नेपाली वुमनहरूको दुःख नभएको होइन अफकोर्स छ हामीले त्यसलाई बिर्सिन खोजेको होइन यतिका कुरा सुन्दाखेरि यहाँलाई कस्तो लाग्यो त्यो अलिकति ऱ्यापअप गरिपाउँ अनि त्यसपछि हामीहरू कार्यक्रम विसर्जनतर्फ लाग्छौँ थ्याङ्क यू सो मच अघि एकदम मेरो इन्टरनेटको समस्याले गर्दाखेरि मैले कसैलाई सम्बोधन गर्नु पाइनँ म विशेष गरी इन्जालाई अनुराधाजीलाई म धन्यवाद दिन चाहन्छु किनकि यति साह्रो यस्तो इन्ट्रेस्टिङ र इन्सपायरिङ स्टोरिज अघि सबैले भन्नुभयो अहिमा बहिनीले पनि भन्नुभयो रियली इट्स लाइक मैले भने नि इन्सपायरिङ स्टोरी सुन्नु पाउँदाखेरि र सुनाउनु पाउँदाखेरि पनि हामी जहिले पनि भन्छौँ कि यो जहिले पनि बिचारा कठै कथा मात्र नभएर यस्तो इन्सपायरिङ स्टोरीहरू पनि मलाई गर्व भयो क्या मलाई आई एम फिलिङ सो प्राउड हाम्रो सङ्गीता बहिनीको कथा सुन्दाखेरि जापानको उहाँको सङ्घर्ष कथा र अहिले उहाँ कस्तो लिडरसिपमा सक्सेसफुल लिडर अभिमा बहिनीको सक्सेस स्टोरी
हाम्रो डाक्टर रञ्जितजीको पनि उहाँ स्टोरी, उहाँको सङ्घर्षको स्टोरी र अहिले उहाँ कसरी चाहिँ इस्टाब्लिस भएर बस्नु भएको छ। नेपाली डायस्पोराहरू मतलब वेल इस्टाब्लिस नेपाली डायस्पोराहरू पनि कन्ट्री अफ डेस्टिनेसनमा, हाम्रो लागि चाहिँ कन्ट्री अफ डेस्टिनेसन भयो नि त यो। त्यसले गर्दाखेरि मलाई चाहिँ आइएम रियली मतलब नेटवर्किङ चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भनेर हामी जहिले पनि सोच्छौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई यो नेटवर्क देख्दाखेरि म साँच्चैकै म अनुराधाजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। किनकि हामीले म जहिले पनि भन्छु किन हामी खाडी मुलुक मात्रै, हाम्रो गभर्मेन्टले किन जहिले पनि खाडी मुलुक मात्रै पठाउने होइन। अब कथाहरू सुन्दाखेरि त सङ्घर्षको कथाहरू सुन्दाखेरि चाहे ऊ एजुकेटेड गर्ल होइन, जस्तो अभिमा बहिनी जस्तो, सङ्गीता बहिनी जस्तो होइन, हाम्रो डाक्टर रञ्जित जस्तो मान्छेहरूको पनि उहाँहरूको जस्तो विदेश जाँदाखेरि चाहिँ एउटा देशदेखि अर्को जाँदा, त्यहीमाथि एउटा महिला जाँदाखेरि, त्यहीमाथि म्यारिड वुमेन विथ बेबिज जाँदाखेरि पनि कस्तो कस्तो सङ्घर्ष उहाँहरूले कस्तो सङ्घर्ष भोग्नु परेको थियो। हाम्रो सीताजीको कथा उहाँले कस्तो के अरे बाल बच्चादेखि नै उसले आमात्वको मतलब मातृत्व उहाँले उहाँको कहानीहरू सुन्दाखेरि चाहिँ उहाँहरूको सङ्घर्ष पनि कमको छैन। जसरी खाडी मुलुकमा जो दिदीबहिनीहरू जानुभएको छ, मैले यसो हेर्दाखेरि चाहिँ बरु खाडी मुलुक जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ इन्फर्मेसन नै केही नभइकन जाँदाखेरि चाहिँ जिरो नलेज हुँदाखेरि उहाँहरूलाई डर क्लास कमै हुँदो रहेछ कि। जबकि अलिकति एजुकेटेड अलिकति भए पनि मतलब सेमी इन्फर्म भएपछि झन् डर हुने त्यो चाहिँ देखेँ मैले अहिले यहाँको सुन्दाखेरि चाहिँ। किनकि मैले अहिले जति पनि डिल गर्ने मैले अहिले सोध्छु, मलाई पनि एक जमानामा चाहिँ विदेशमा गएर सेटल गर्ने इच्छा थियो। तर मलाई चाहिँ मेरो भाग्यले चाहिँ अब यहीँ नै दिदीबहिनीलाई चाहिँ यसरी डोराएर बस्नुपर्छ भनेर लेखेको रहेछ होइन। यहीँ नै अब दिदीबहिनी म भएन भने कसले गर्थ्यो जस्तो फिलिङ हुन्छ कि मलाई अहिले आएर। यतिजना दिदीबहिनीहरू मेरो नेटवर्कमा हुँदाखेरि र खाडी मुलुकको विशेष गरी खाडी मुलुकको दिदीबहिनीहरूलाई मैले सहयोग गर्नु पाउँदाखेरि होइन, गरिरहेको पाउँदाखेरि र अहिले यो बेलामा आएर चाहिँ मैले अब यस्तो मतलब कन्ट्री अफ डेस्टिनेसन जस्तै अमेरिका जस्तै अब बेल्जियम जापानमा हुनुभएको दिदीबहिनीहरूसँग यसरी कनेक्टेड हुनु पाउँदाखेरि पनि आइएम रियली फिलिङ प्राउड एन्ड ह्याप्पी। र किनकि यो मेरो पछिको लागि चाहिँ मेरो बेनिफिसियरी छ, मेरो दिदीबहिनीहरू जो विदेश जानु चाहने दिदीबहिनीहरू छ उनीहरूको लागि पनि एकदम बेनिफिसियल हो। किनकि अहिले अब हामी त जहिले पनि हामी सकेसम्म मेरो के सपना छ भन्ने भिजन छ भने यस्तो दिन आओस् कि हामीलाई पनि विदेश भनेको चाहिँ हामी यदि इन्फर्म इच्छाले मात्रै जानु पाओस् कि। अहिले जसरी फर्स्ट माइग्रेसन नहोस्, बाध्य तरिकाले चाहिँ विदेश जानु नपरोस्। खाडी मुलुक कहाँ उसले उसको चोइस चाहिँ खाडी मुलुक मात्रै नहोस्, उसको चोइस भनेको चाहिँ मलेसिया मात्रै नहोस्। अबको पुस्ताहरू के हो त, जो खाडी मुलुकमा गयो उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई एजुकेट गर्नुको लागि गइरहेको छ नि त। जस्तै म पनि जापान त मेरो छोराहरूलाई राम्रो स्कुलमा पढाउँ, म पनि एउटा सिङ्गापुरमा जन्मेको होइन केटी, अनि नेपालमा आएर यस्तो गोल्डन एजबाट स्टोन एजमा आएर यस्तो सङ्घर्ष गरेर फेरि जापान गएर आएर आफ्नो छोराहरूलाई मेरो दुईटा छोरा होइन राम्रोसँग पढाउनुको लागि नि मेरो सपना थियो नि। त्यस्तै गरेर अहिले जुन यो आउने जेनेरेसनहरू त कमसेकम पनि अलिकति पढेको हुन्छ। अब त्यस्तोहरूको लागि त राम्रो देशहरू पनि हामीले हेर्नु पर्यो नि। त्यसले गर्दाखेरि चाहिँ जो तपाईँहरू डायस्पोरा भएर बसिराख्नुहुन्छ तपाईँहरू स्ट्रङ भएर बस्नु पर्यो। किनकि यो ग्लोबलाइजेसन विल नेभर स्टप, यो भनेको चाहिँ स्टप हुँदैन। विदेश यो भनेको चाहिँ हामी चाहिँ मोबिलिटी इज आवर राइट होइन, हाम्रो अधिकार हो। हिँडुल गर्नु पाउनुपर्छ। अब अवसर छैन, रोजगारको अवसर छैन, पढे लेखेका हुन्छन् हाम्रो भावी सन्तानहरू, नाति छोरा नातिनीहरू उनीहरू पढेको हुन्छ। पढेपछि के हो त, नेपालमा मात्रै नभएपछि उनीहरूलाई पनि विदेश जानु मन लाग्छ, जानुपर्छ। तर त्यहाँ पनि जसरी हाम्रो अहिले जुन यो जेनेरेसन तपाईँहरूले जसरी सङ्घर्ष गर्नुभयो नि त्यस्तो किसिमको सङ्घर्ष त गर्नु पर्दैन। उहाँहरूले अहिले सीताजीले भनिहाल्नुभयो हाम्रो छोरा छोरी बुहारीहरूलाई त धेरै सजिलो हुन्छ भनेर। तर त्यस्तो होस् पनि हामीले त्यसैको लागि हामीले चाहिँ यो सङ्घर्ष गरेको हो नि त होइन। त्यसैको लागि हाम्रो दिदीबहिनीले त्यत्रो खाडी मुलुकमा सेक्रिफाइस गरिरहेछ नि त। त्यसैको लागि मैले पनि कति मेरो इच्छा चाहनालाई मारेर मैले पनि कति सेक्रिफाइस गरेँ। यो सेक्रिफाइसेसहरू हेर्दाखेरि चाहिँ अब मलाई के लागिरहेछ भने मलाई एकदम खुसी पनि लागिरहेछ कि अब भावी सन्तानले चाहिँ अलिकति भए पनि हामीभन्दा धेरै सुख पाउनेछन्। विदेशै जाँदाखेरि पनि एउटा कुनै समुदाय हुन्छ उहाँहरूलाई सहयोग गर्ने। जस्तै अभिमा बहिनीलाई हाम्रो डाक्टर रञ्जितहरू हुनुहुन्थ्यो, उहाँलाई पुस गर्ने अपलिफ्ट गर्ने हुनुहुन्थ्यो भने जसरी हाम्रो सङ्गीता बहिनीले चाहिँ मेरो कोही पनि थिएन म अलिकति ढिलो भएँ भन्नुहुन्छ। इट्स नेभर टु लेट सङ्गीता बहिनी। मैले त्यो जमाना मैले पढ्नु पाइनँ, तर अहिले म मास्टर्स गर्दैछु। म अहिले आएर मास्टर्स गर्दैछु किनकि वी निड द्याट। मलाई एजुकेसन चाहिँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेर मैले मास्टर्स यो गर्छु। यो कोभिडले गर्दाखेरि स्टकअप भइरहेको छ होइन, तर मैले अहिले आएर पढिरहेको छु किनकि इट्स नेभर टु लेट। एजुकेसन पाउनुको लागि चाहिँ इट्स नेभर टु लेट होइन। त्यसले गर्दाखेरि चाहिँ म अहिले पनि यो के हो त, यो अब यो खाडी मुलुकतिर जाने दिदीबहिनीहरूलाई जसरी उहाँहरू गइराख्नु भएको छ उहाँहरूलाई पनि कमसेकम फर्केर आउँदा, म आउँदा विदेशबाट फर्केर आउँदाखेरि झोलाभरि पैसा बोकेर आउँदाखेरि पनि के हो त, सरकारले के हो त कुनै स्किम राखेको थिएन।
कुनै पनि एउटा मतलब इन्भेस्टमेन्ट स्किम्सहरू थिएन अथवा हामी जस्तो सङ्घ संस्था थिएन कि हामीलाई डोराउने। अघि अभिमा बहिनीले भन्नुभएछ नि हामीलाई त यसो पुस लिफ्ट गर्ने थियो, सङ्गीता बहिनीले भने मलाई गर्ने थिएन। हामीलाई पनि नेपाल आउँदाखेरि हाम्रो दुःखले कमाएको पैसालाई कहाँ इन्भेस्ट गर्ने भने कहीँबाट पनि थिएन। त्यस कारण त्यो पैसा त्यतिकै अनप्रोडक्टिभ वेमै गयो होइन। तर अब कमसेकम अब आउने जस विदेशबाट आउने दिदीबहिनी दाजुभाइलाई त हामीले कमसेकम अहिले धेरै सङ्घर्ष गरेर सरकारले पनि रिइन्टिग्रेसन प्रोग्रामहरू ल्याइसकेको छ। स्किल ट्रेनिङको अब स्किल अनुसारको काम दिने भइरहेछ। स्थानीय तहको सरकारहरू पनि धेरै एक्टिभ भइरहेछन् पहिला भन्दा। र त्यस कारण अब चाहिँ जस मलाई चाहिँ के हो चाहिँ मैले जति पनि अहिले काम गरेँ मैले यो क्षेत्रमा लागेको पनि म 20 वर्ष भएछ। यो 20 वर्षको अन्तरालमा मलाई पनि एउटा के खुसी लागेको छ भने जुन बेला हामी आएको थियौँ त्यस बेला हाम्रो लागि के पनि कानुन थिएन होइन। महिला हाम्रो लागि कुनै पनि इन्टरनेसनल इभन इन्टरनेसनल ल होइन डोमेस्टिक ल पनि के पनि थिएन भने अहिले वैदेशिक रोजगार ऐन आएको छ, पोलिसीहरू आएको छन् होइन। अहिले मतलब ट्राफिकिङ के ऐनहरू आएको छ, हरेक कुरा आएको छ। त्यसले गर्दाखेरि अब पक्कै पनि हामीले चाहिँ यो वैदेशिक रोजगार असुरक्षित वैदेशिक रोजगारलाई चाहिँ हामीले कम पनि गर्न सक्छौँ। र यहाँ जस्तो इन्सपायरिङ लिडर्स एज डायस्पोरास यहाँहरूको पनि मतलब सहयोग र सपोर्टले पनि होइन हाम्रो चाहिँ यो दिदीबहिनीहरू दाजुभाइहरूको पनि वैदेशिक रोजगार चाहिँ सुरक्षित व्यवस्थित र मर्यादित हुन्छ भन्ने कुरा छ। किनकि यो मतलब कामको सम्मान चाहिँ हाम्रो देशमा अलिकति नभएकोले गर्दाखेरि मेबी इभन डायस्पोरा ग्रुप्स एनआरएनए ग्रुप्स तपाईँहरू जस्तो मतलब एजुकेटेड ग्रुपहरूले पनि यो कुरा चाहिँ पोलिसी लेभलमा पनि जस्तै हाम्रो सीताजी उहाँ त अब पोलिटिकल क्षेत्रमै हुनुहुँदो रहेछ। यो कुरामा पनि हाम्रो गभर्मेन्टमा पनि पुश गर्नुपर्छ जस्तो लाग्छ। किनभने कामको सम्मान चाहिँ हुनुपर्छ सबै देशमा नभएर मतलब अरू मात्रै देशमा नभएर हाम्रो नेपालमा पनि कामको सम्मान र सबैले चाहिँ राइट टु मोबिलिटी होइन हिँडुल गर्ने अधिकार हुनु पर्यो। र सबैले चाहिँ मतलब काम भनेको चाहिँ सुरक्षित व्यवस्थित र मर्यादित हुनु पर्यो भन्ने चाहिँ मलाई लागिरहेछ। र पक्कै पनि बिस्तारै हुन्छ। र यो जुन श्रृङ्खला सुरु गर्नुभएको छ हाम्रो आइएनजिएले र अनुराधाजीहरूले सुरु गर्नुभएको छ यो आई थिङ्क दिस इज द फर्स्ट। होपफुली यो यस्तो इन्सपायरिङ स्टोरिजहरू चाहिँ मतलब नेक्स्ट उमा पनि एपिसोड्सहरूमा पनि अझै इन्सपायरिङ स्टोरिजहरू सुन्नु पाऊँ। र हाम्रो यहाँ सबैलाई म फेरि पनि हाम्रो यो यङ हाम्रो लिडर्सहरूलाई अभिमाजी सङ्गीताजी सीताजीहरूलाई म एकदमै म बधाई पनि दिन चाहन्छु। र आई वान्ट यु अल टु डु मोर फर आवर सोसाइटी एन्ड वी विल विश यु अल द बेस्ट। थ्याङ्क यू दिदी। थ्याङ्क यू हजुर। आजको यस कार्यक्रममा हामीहरूले अझ चाहेर पनि थुप्रै यसका पछाडि लुकेका पाटाहरू लाई खोताउन सकेका छैनौँ। जस्तो हामीहरूसँग डेटा थिएन, जस्तो हामीहरूसँग थुप्रै कुराहरू ल्याक भइरहेछ। जस्तो हामी विदेशमा गइसकेपछि अब त्यहाँ सानै कुरा हेरौँ न, एउटा ड्राइभिङकै कुरा आइरहेको थियो है। ड्राइभिङकै कुरा हामी कति महत्त्वपूर्ण हुन्छ ड्राइभिङ भन्ने कुरा, त्यस्ता सानसाना कुराहरू थुप्रै छन् जुन कुराहरू हामी आजको एउटै कार्यक्रममा सबै कुरा समेट्न सक्दैनथ्यौँ। र आगामी कार्यक्रमहरूमा बिस्तारै यी कुराहरू समेटिँदै जानेछन्। र विजय दिदी, विदा दिजु, सीता सापकोटाजी, सङ्गीताजी, अभिमाजीहरूसँग फेरि पनि भेट हुने नै छ। हामीहरू फेरि पनि मिलेर काम गर्ने नै छौँ। यो हाम्रो राइट समय हो, हामीले सक्सेस स्टोरीहरू अब खोज्ने बेला आयो भन्ने लागेर नै हामीले यो कार्यक्रमको सुरुवात गरेका हौँ। यही कार्यक्रमलाई अब म बिट मार्न गइरहेको छु। आजको यस कार्यक्रमलाई लाइभ प्रसारण मार्फत हेर्नुहुने अब eNeplis.com-बाट पनि हेरिरहनु भएको छ, nepalplus.com, swissnepal.com, चारदिशा.com, सगरमाथा टिभी अमेरिका, ग्लोबल नेपाल टिभी अमेरिका, नेप्लिस डायस्पोरा अमेरिका, द वर्ल्ड नेपाल न्युज र अपन मिथिला जनकपुरबाट अपन मिथिला, इन्जा नेटवर्क पेज, नेपाल तस्बिर अमेरिका, प्रवास खबर नेपाल लगायत का अन्य अनलाइनहरूबाट पनि आजको यस कार्यक्रम प्रसारण भएको छ। हुनसक्छ हामीहरूले यो कार्यक्रमलाई युट्युब मार्फत पनि छिटै सबैका सामु राख्न प्रयत्न गर्नेछौँ। यति भन्दै म आजको यस कार्यक्रमबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा मलाई जुममा सहयोग गर्नुहुने ग्लोबल इन्जा नेपाल नेटवर्कका अध्यक्ष गुणराजजी र हाम्रो यो पर्चा बनाउन मद्दत गर्नुहुने पोर्चुगलका साथी दीपक खतिवडा लगायत इन्जाको होल टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।